नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको लक टकमा हामी विराटनगर प्रदेश नम्बर 1 को अवस्थाको बारेमा, यति बेला कोरोना भाइरसको महामारी र लकडाउनले परेको अर्थतन्त्रको प्रभावको बारेमा चर्चा गर्न गइरहेका छौँ। त्यसो त केही दिन अघिको कार्यक्रममा हामीले वीरगञ्जको औद्योगिक क्षेत्रको बारेमा पनि चर्चा गरेका थियौँ र विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र यति बेला कोरोनाबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या नेपालमा पनि बढ्दै गइरहेको छ र कोरोनाको सङ्क्रमणबाट प्रदेश नम्बर 1 पनि प्रभावित बन्दै गएको छ र विराटनगर क्षेत्र, त्यसैगरी झापा, मोरङ, सुनसरी, इलाम लगायतको क्षेत्र झन बढी प्रभावित भएको कुरा बताइएको छ यति बेला। र आजको छलफलमा हामीले कोरोनाको कारणले गर्दा विराटनगर सुनसरी औद्योगिक कोरिडोरमा परेका समस्याहरू, त्यहाँका श्रमिक मजदुरहरूलाई परेको समस्या, अहिले पनि सीमावर्ती नाकाहरूमा सुरक्षा जाँचलाई कडाई गरिएको छैन भन्ने कुरा आएको छ र भारतसँग हाम्रो लामो सिमाना जोडिएको छ, जसबाट सीमावर्ती क्षेत्रहरूबाट अझै पनि अवैध रूपमा सामानहरूको ओसार प्रसार भइरहेको र असङ्गठित रूपमा श्रमिकहरू ल्याएर उद्यमी व्यवसायहरूले पनि काम लगाइरहेको भन्ने गुनासोहरू आइरहेको छ र सीमा नाकाहरूबाट अवैध रूपमा सामानको ओसार प्रसार भइरहेको छ भन्ने गुनासो आइरहेको छ र यसरी प्रदेश नम्बर 1 का प्रदेशवासीहरूलाई पर्न गएको समस्या र यति बेला प्रदेश सरकारले पीसीआरको परीक्षणलाई प्रभावकारी बनाउन सकेको छैन र भारतीय श्रमिक तथा भारतबाट आइरहेको प्रवेश नाकाहरूलाई पनि पर्याप्त रूपमा सावधानी अपनाइएको छैन भन्ने कुरा आइरहेको छ र अवैध रूपमा भइरहेको सामानको ओसार प्रसार लगायतका विषयवस्तुहरूले पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढाइरहेको छ भने चिन्ता र चासो छ। र आज हामी विराटनगर क्षेत्रबाट र विराटनगर त्यसैगरी सुनसरी, मोरङ लगायतको क्षेत्रमा पर्न गएको समस्याको बारेमा चर्चा गर्नेछौँ। हामीसँग यति बेला हुनुहुन्छ प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्की, त्यसैगरी मोरङ व्यापार सङ्घका अध्यक्ष प्रकाश मुन्जरा र उद्योग सङ्गठन मोरङका वरिष्ठ उपाध्यक्ष सुयस प्याकुरलजी हुनुहुन्छ। म यहाँहरू सबैलाई एकमुष्टमा स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। भारतसँग सीमा जोडिएका क्षेत्रहरूमा के कस्ता समस्याहरू छन् र अहिले पनि सीमावर्ती क्षेत्रहरूलाई सुरक्षा जाँचमा कडाई गरिएको छैन भनेर आम नागरिकहरूले गुनासो गरिरहेको अवस्था छ र पीसीआर परीक्षणलाई पनि प्रभावकारी बनाउन सकिएको छैन, जसले गर्दा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ। औद्योगिक क्षेत्र, उद्योग व्यापारको क्षेत्रमा पनि भारतीय श्रमिकहरूको निर्वाध रूपमा प्रवेश भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। यो विषयमा हामीले एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारीको प्रकोपबाट नेपालको अधिकांश भाग प्रभावित बनेको छ। कोरोनाको प्रकोपबाट औद्योगिक क्षेत्र र औद्योगिक करिडोर पनि प्रभावित बनेको छ। प्रदेश नम्बर 1 को औद्योगिक तथा व्यापारिक नाका विराटनगर, मोरङ औद्योगिक करिडोर, सुनसरी, झापा, इलाम लगायतका व्यापारिक तथा औद्योगिक क्षेत्र पनि प्रभावित भएको छ। मोरङ सुनसरी औद्योगिक करिडोर क्षेत्रमा साना तथा ठूला मझौला गरी 500 भन्दा बढी उद्योग प्रतिष्ठानहरू रहेका छन्। मोरङ सुनसरी क्षेत्रका औद्योगिक करिडोरमा करिब 1 लाख श्रमिक मजदुरहरू कार्यरत छन्। यो औद्योगिक क्षेत्रमा ठूलो संख्यामा भारतीय श्रमिक तथा मजदुरहरू पनि आबद्ध छन्। नेपालको भन्सार राजस्वमा समेत महत्त्वपूर्ण योगदान गरिरहेको विराटनगरको जोगबनी भन्सार नाका र काकडभित्ता लगायतका भारतसँग सीमा जोडिएको भन्सार नाकाहरूको पर्याप्त सुरक्षा र सावधानी अपनाउन नसकेको गुनासो स्थानीयको छ। प्रदेश सरकारले भारतीय सीमावर्ती क्षेत्रका नाकाहरूमा पर्याप्त सुरक्षा जाँच गरी भारतबाट सयौं संख्यामा भित्रिरहेको मालवाहक ट्रक, कन्टेनर र गाडीका चालक तथा सहचालक र भारतबाट भित्रिएको माल वस्तुमाथि कडाईको साथ सुरक्षा जाँच हुन नसकेको गुनासो छ। नाकाहरूमा पर्याप्त सुरक्षा जाँच र भारतीयहरूको प्रवेशलाई कडाई गर्न नसकेको गुनासो पनि स्थानीयको छ। भारतीय नाकाहरूबाट निर्वाध रूपमा लुकीछिपी भारतीय श्रमिक तथा नागरिकहरू नेपाल प्रवेश गरेको र सीमा नाकामा सुरक्षा जाँचमा कडाई नभएको गुनासो छ। सीमा नाकाहरूबाट अवैध रूपमा सामानको ओसार प्रसार भएको र भन्सार नाकामा कडाईका साथ
चेक नभएको गुनासो पनि स्थानीयको छ। PCR परीक्षण गरेर मात्र उद्यमीहरूले भारतीय श्रमिकलाई काम लगाउनु पर्ने भनाइ पनि स्थानीय पालिका र जनप्रतिनिधिहरूको छ। प्रदेश सरकारले पर्याप्त PCR दायरा बढाउन नसकेको गुनासो पनि बढेको छ। नेपालको औद्योगिक तथा व्यापारिक क्षेत्रमा महत्त्वपूर्ण हिस्सा रहेको मोरङ सुनसरी औद्योगिक करिडोर र व्यापारिक क्षेत्रमा कार्यरत श्रमिक मजदुरको सुरक्षाको साथै उनीहरूको PCR परीक्षण गरेर मात्र उद्योग व्यवसायमा काम लगाउनु पर्नेमा जनप्रतिनिधिहरूले जोड दिएका छन्। केही उद्योग व्यवसायमा भारतीय श्रमिकहरूलाई असङ्गठित तरिकाले काम लगाइएको र उनीहरूको स्वास्थ्य सुरक्षामा समेत उद्योग प्रतिष्ठानहरूले बेवास्ता गरेको गुनासो पनि छ। भारतसँग जोडिएको भन्सार नाकाहरू तथा सीमावर्ती क्षेत्रबाट भइरहेको अवैध तस्करी तथा अवैध ओसार पसार रोक्न सकेमा नेपालको आन्तरिक उत्पादनले बजार पाउने र प्रदेश तथा स्थानीय सरकारले आन्तरिक उत्पादनको संरक्षण गर्ने नीति ल्याउन सकेमा कोभिडको सङ्कटपछि आन्तरिक उत्पादन र बजारले अवसर पाउने उद्यमी व्यवसायीहरूको अपेक्षा रहेको छ। कोरोनाको सङ्कटबाट बच्न सङ्घीय सरकारको साथै प्रदेश र स्थानीय सरकार बीचको राम्रो समन्वय हुन सकेमा कोभिड रोकथाम र नियन्त्रणमा बल पुग्नेछ। यो रिपोर्ट सामग्रीपछि अब हामी छलफललाई अगाडि बढाउनेछौँ। हामीसँग जोडिनुभएका आजका अतिथिहरूलाई म यहाँहरूलाई पालै पालो प्रश्न गर्छु र यहाँहरूले अलिकति अन्तर्क्रियात्मक रूपमा आफ्ना कुराहरू राखिदिनु भयो भने यति बेला प्रदेश नम्बर 1 को अवस्था कस्तो छ, त्यसै गरी यति बेला इलाम, त्यसै गरी झापा, मोरङ, सुनसरी, विराटनगर लगायतका क्षेत्रहरूमा पनि यति बेला कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ भन्ने चिन्ता र चासो आइरहेको छ र हाम्रा सहकर्मी साथीहरूले पनि यति बेला प्रदेश नम्बर 1 बाट कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको भनेर चिन्ता र चासो राख्नुभएको छ। म सबैभन्दा अगाडि आजको छलफलमा कुराकानी गर्न चाहन्छु। यति बेला हामीसँग आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूलाई पनि म यहीँबाट आजको छलफल गर्न चाहन्छु। यति बेला प्रदेश नम्बर 1 को अवस्था के छ? कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ भनिएको छ। यति बेला पर्याप्त सुरक्षा जाँच अथवा सीमावर्ती नाकाहरूमा यहाँहरूको कतिको ध्यान पुगेको छ र यति बेला त मोरङ उद्योग क्षेत्र अथवा त्यहाँ त औद्योगिक क्षेत्रहरूको एउटा महत्त्वपूर्ण आर्थिक राजधानी पनि हो, कतिको सावधानी अपनाउनु भएको छ? तपाईँका केही रिपोर्टहरू पनि मैले सुन्ने मौका पाएँ। म तपाईँको प्रश्नमा केन्द्रित हुन्छु। 1 नम्बर प्रदेश मात्रै होइन, देशव्यापी रूपमा नै नोभल कोरोना भाइरसको सङ्क्रमण चाहिँ समाज सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दै गइरहेको छ र खास गरी अहिलेको चरणमा हाम्रो प्रदेशको विराटनगर राजधानी भएको जिल्ला मोरङको विराटनगर, झापा र इलाममा सङ्क्रमितहरूको सङ्ख्या देखा परेको छ र पहिलो चरणमा सङ्क्रमितहरूमा स्वास्थ्य कर्मी जो समूहमा काम गर्नुहुन्छ, सुरक्षा कर्मीहरू र अरू समूहमा काम गर्ने मजदुर क्षेत्रहरूमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। हाम्रो प्रदेशमा हिजोसम्मको हामीले डाटा हेर्दाखेरि 1600 को हाराहारीमा सङ्क्रमितहरू अहिलेसम्म फाइन्ड आउट भएका छन् र हाम्रो प्रदेशको नोभल कोरोना भाइरसको जुन सङ्क्रमण चाहिँ इलामको सङ्क्रमणलाई अहिले मास स्केलमा गएको र समाजमा सङ्क्रमित भएको अवस्था अहिलेसम्म छैन। सुरक्षा कर्मीहरूमा अलिकति बढी देखिएको त्यहाँ सशस्त्र प्रहरी बलमा, तर विराट खास गरी मोरङ, सुनसरी र झापामा भने समाजका विभिन्न क्षेत्रमा सङ्क्रमणको क्रम चाहिँ बढ्दो क्रममा छ। यो हामीले गरे अनुसार अगाडि बढिरहेको छ। नोभल कोरोना भाइरस नेपालमा जब प्रारम्भिक रूपमा देखा पर्यो त्यो बेला नै हामीले अनुमान गरेका थियौँ कि नोभल कोरोना सङ्क्रमण चाहिँ हाम्रो समाजमा व्यापक हुँदै जानेछ। यसका दुईवटा महत्त्वपूर्ण कारणहरू छन्। एउटा तपाईँले अघि भन्नुभयो कि खुल्ला सीमाको कारणले मित्रराष्ट्र भारततर्फ विश्व सङ्क्रमण अत्यधिक फैलिएको छ र हाम्रो सीमा क्षेत्रमा बसोबास गर्ने चाहे नेपाली हुन् चाहे भारतीय हुन् दुवैतर्फको सामाजिक, सांस्कृतिक र व्यावहारिक सम्बन्ध अन्याश्रित छ। यति निकट छ कि यतातिर रोटीपिटीको सम्बन्ध भनेर पनि चित्रण गर्ने गरिन्छ। मन्त्रीज्यू म एउटा कुरा जोड्न चाहे मन्त्रीज्यू, जस्तो मोरङ विराटनगर औद्योगिक क्षेत्र पनि हो जहाँ चाहिँ करिब 1 लाख श्रमिक मजदुरहरू कार्यरत रहेको अवस्था छ। हामीले जानकारी पाएअनुसार झन्डै 20,000 भन्दा बढी भारतीय श्रमिक मजदुरहरू पनि काम गर्छन्। त्यो कुरा अहिले उद्योग व्यवसायले बताउनु होला। म तपाईँसँग फेरि आउँछु। अलिकति तपाईँलाई जोड्नको लागि म उद्योग व्यवसायहरूमा जान्छु अलिकति। हामीसँग यति बेला मोरङ व्यापार सङ्घका अध्यक्ष प्रकाश मुन्जराजी, जस्तो तपाईँहरूले भोगिरहेको समस्या के छ यति बेला भन्नुहोस् त।
अहिले यो कोरोना भाइरस जुन महामारी आएको छ यसले गर्दा सम्पूर्ण विश्वकै अर्थतन्त्रमा ठुलो नकारात्मक असर परेको र हामी नेपाल पनि यससँग अछुत हुन रहेको र नेपालमा यो औद्योगिक क्षेत्र विराटनगर मोरङ जो सुनसरी करिडोर औद्योगिक करिडोर र साथै व्यावसायिक करिडोर यो पनि यसमा अछुतो रहेको छैन। अहिले भोगिरहेको समस्यामा हामी पहिला त 3 महिना लकडाउनमा गयौँ। उद्योग व्यवसाय लकडाउनमा जाँदा उसको टोटल फिक्स कस्ट जे पनि छ, ब्याज छ, प्रिमियम छ, लेबरको कस्ट आयो वा स्यालेरी दिनु पर्यो, यो सबै कस्टहरू उद्योगमाथि नै थपिएका छन्। त्यसमा पनि कस्ट धेरै हाई रहेको कुरो त हामी विगत धेरै दिनदेखि कराइ नै रहेथ्यौँ, बोलि नै रहेथ्यौँ। तर त्यसको सुनवाई त आफ्नो ठाउँमा छँदैछ। तर यो जुन भार अहिले उद्योगमाथि परेको छ यो टोटल फिक्स कस्टको उद्योगमाथि भार पर्यो। उद्योगले 2 महिना 3 महिना जेनतेन गरेर आफ्नो कामहरू चलाइरहेको अवस्थामा जस्तो यहाँहरूमाथि पनि एउटा के छ, एउटा चाहिँ गुनासो भन्दाखेरि उद्योगीहरूले पनि भारतबाट चाहिँ भनौँ न सीमावर्ती नाकाहरूबाट चाहिँ जस्तो उहाँहरूलाई पिसिआर पनि जाँच नगरिकन उद्योगमा चाहिँ भारतीय मजदुरहरूलाई काम लगाउनु भएको छ भन्ने गुनासो छ नि। हो, यो कुरो मलाई लाग्दैन के सही छ, किनभने नेपालमा जुट उद्योग यो मोरङ सुनसरी करिडोरमा जुट उद्योग जस्ता उद्योगहरू छन्। त्यसमा पनि 500-700 मजदुर, साना उद्योगमा भने ठुलामा 3-4 हजार मजदुरहरू छ। यस्तो हेलचेक्राइवाला काम कहीँ भएकै छैन। किनभने जस्तो सीमावर्ती नाकाहरूबाट अहिले पनि सीमावर्ती नाकाहरूबाट लुकीछिपी आउने क्रम जारी छ नि त, त्यो त मान्नुहुन्छ? सीमावर्ती नाकाबाट पहिला त हामीले यो बुझ्नुपर्छ नवराजजी कि नेपालको 3 करोडको पपुलेसनमा 50 लाख मान्छे विदेशीका छन् भने 50 लाखको पपुलेसन इन्डियामा काम गरिरहेको अवस्था छ। त त्यहाँ पनि आखिर आर्थिक मन्दी आएकै हो, कामहरू ठप्प भएकै हुन्। त हाम्रा नेपाली दाजुभाइहरू कति आएका छन् भन्ने कुरो तपाईँले पहिला अनुमान लगाउनुपर्छ। कुनै ठाउँमा हिजो पनि हाम्रो एउटा जुम मिटिङमा मलाई लाग्छ प्रदेश नम्बर 1 का सम्पूर्ण मेयर साहब हुनुहुन्थ्यो, कसैले 1 लाखका डेटा दिएका छन्। यो सीमावर्ती मान्छेहरू जुन आवत जावत भएर काम गर्ने जुन कुरो भइरहेको छ यसलाई हामीले यसरी बुझ्नुपर्छ कि तिनीहरू त्यहाँ आएका छन् भने त्यो डाइरेक्टली हामी कुनै पनि उद्योगमा हाम्रा मजदुरहरूले नै अर्का मान्छेहरूलाई अहिले भित्र छिर्न दिँदैनन्। कोही पनि मान्छे बाहिरबाट, नेपालकै मान्छे बाहिरबाट आयो भने उनीहरूलाई क्वारेन्टाइन गराउने, पिसिआर जाँच गराउने अनि मात्र तिनीहरूलाई काममा लगाउने। अध्यक्ष, जस्तो आज एकजना जनप्रतिनिधिसँग मैले उहाँसँग केही जिज्ञासा राखेको थिएँ विराटनगरमा। उहाँले भन्दै हुनुहुन्थ्यो असङ्गठित तरिकाले लुकीछिपी भारतीय श्रमिक शक्तिहरू ल्याउने क्रम जारी नै छ, यो चाहिँ चिन्ताजनक विषय हो भन्नुहुन्थ्यो उहाँले। भारतीय श्रम शक्ति किन भनौँ हामीलाई? भारतीय श्रम शक्ति त सबैभन्दा बढी महत्त्वपूर्ण कुरो यो हो कि उद्योगमा भारतीय श्रम शक्ति कतिको लागिरहेको छ, कति पर्सेन्ट। यहाँ म्याक्सिमम अहिले जुट उद्योग जस्तो उद्योगमा त 5% भारतीय छैनन्, 95% नेपाली लागिरहेका छन्। र अरू पनि उद्योगमा जसमा भारतीय श्रम शक्ति लागिरहेका छन् तिनीहरूलाई पनि त्यहाँका गाउँका वासीहरू, हाम्रो फ्याक्ट्रीका मजदुरहरू हामीले कसैलाई ल्याइ पनि रहेका छौँ भने या कोही पनि कहीँ आइरहेछन् भने क्वारेन्टाइन गरेर सिस्टमेटिक भएर नै आइरहेका होलान्। र हिजो भर्खर एउटा यो अहिले निर्देशिका पनि जारी भएको छ। अब आइसोलेसनमा राखेर तिनीहरूको पिसिआर जाँच गरेर अनि सिस्टमेटिक ल्याउने व्यवस्था छ भने त्यसलाई नै फलो गर्नुपर्छ। यदि त्यो भइरहेछ भने त्यो गलत हो, त्यो हुँदैन। अध्यक्ष, म यहाँसँग आउँछु। हामीसँग यति नै बेला हुनुहुन्छ उद्योग सङ्गठन मोरङका वरिष्ठ उपाध्यक्ष सुरेश प्याकुरेलजी। जस्तो यति बेला उद्योगीहरूले मोरङ औद्योगिक क्षेत्रमा कोरिडोरमा भोगिरहेको समस्या के हो, होइन? यति बेला भने श्रमिक मजदुरहरूको पिसिआर परीक्षण राम्रोसँग भएको छ कि छैन? सीमावर्ती नाकाहरूबाट अवैध रूपमा सामानको ओसार प्रसार भइरहेको छ भने गुनासो पनि आइरहेको छ। यहाँले भोगिरहेको समस्या चाहिँ के छ? धन्यवाद नवराजी। अब यस्तो हो, अब पहिला भन्दा हामी धेरै व्यवस्थित पनि भइसकेका छौँ। अब यो प्रदेश सरकारले पनि केही गरेन, स्थानीय सरकारले पनि केही गरेन, सङ्घीय सरकारले पनि केही गरेन भनेर भनिराख्नु पनि उचित हुँदैन। अब संसारलाई नै यो कोभिड-19 चाहिँ एउटा अनौठो खालको रोग र नयाँ खालको रोग। अब 100 वर्ष अगाडिको स्पेनिस फ्लूको चाहिँ फेरि रिपिट भएको जस्तो स्थिति र अब सबैतिर अलिकति हेफाजत वेमा जस्तै अर्गनाइज्ड देश पनि एक किसिमले एउटा बेलामा हतासिएको अवस्था थियो। त्यो हिसाबले हेर्नु भने हामी कहाँ भएको रिसोर्सेस जति पनि छ त्यो हिसाबले हामीले म्यानेज गर्न ढिलाइ भयो, कमी कमजोरी भयो। तर यसमा प्रयास नगरेको होइन र म्यानेज गर्न नखोजेको होइन, इन्टेन्सनल कसैको गलत पनि थिएन, होइन? अब बी प्राइभेट सेक्टर बी गभर्मेन्ट, राइट? अब पिसिआरको परीक्षण पहिला भन्दा सन्तोषजनक छ। अहिले स्थानीय निकायले पनि राम्रोसँग गरिरहेछ, प्रदेश सरकारले पनि गरिरहेछ। पहिला इक्विपमेन्ट्सहरू थिएन, अब संसारभरि नै स्कार्सिटी भएको अवस्था थियो। अब पिसिआर मसिन मात्रै भएन, त्यो रिएजेन्ट्सहरू पनि ल्याउनु पर्यो,
हैन। अब मान्छे फेरि केपेबल हुनु पर्यो त्यो इक्विपमेन्ट चलाउनको लागि। जस्तो उपाध्यक्षज्यू, आज हामीले यहाँहरूको छलफलमा हामीले आन्तरिक मामिला मन्त्रीज्यूलाई जोडेका छौँ। तपाईँहरूसँग केही गुनासाहरू उहाँसँग जोडेका कुराहरू प्रदेश सरकारसँग, स्थानीय सरकारसँग जोडेका गुनासो अवश्य पनि केही होला, त्यो कुराहरू भइदेखि राख्नु भए राम्रो हुन्थ्यो। अथवा औद्योगिक क्षेत्रमा भोगिरहेको समस्याहरू होइन, यति बेला झन् उद्योगिक व्यवसायले भोगेका समस्याहरू हुन सक्छन्, अथवा श्रमिक मजदुरहरूको पिसिआर राम्रोसँग नभएको कुराहरू आइरहेको छ, के समस्याहरू छन्? अब हाम्रो श्रमिक मजदुरहरूको पिसिआर भनेको अब जस्तै अब पिसिआर चाहिँ अब सिम्पटम नभइकन यसैकै हामी एकदम क्लस्टरमा पिसिआर टेस्ट गर्नु गयौँ भने त्यो द्याट वुड बी वेस्ट अफ रिसोर्सेस हेरेर है। अब बाहिरतिर पनि विदेशतिर पनि मलाई गएर यतिकै केही भएको छैन गरेर पिसिआर टेस्ट गर्नु गयो भने चाहिँ वेटी मोटु वेस्ट किन खर्च गर्छ गरौँ, अलिकति जसलाई जरुरी छ त्यतातिर खर्च गरौँ न यो रिसोर्सेस भन्ने कुरा हुन्छ। र हामी आफै अघि प्रकाशजीले पनि भन्नुभयो हामी उद्योगीहरू हामी सजग छौँ। यो रोग त थ्रेट त हामी आफैलाई पनि हो नि, हामी आफैलाई रोग लाग्न सक्छ। र हाम्रो चाहिँ सबैभन्दा बढी भलनरेबल क्षेत्र चाहिँ हामी छौँ। हाम्रो मजदुरहरूलाई 500-600 मजदुर काम गर्ने उद्योग, 1000 मजदुर काम गर्ने उद्योगमा कसैलाई लाग्यो भने त यो भनेको त सबभन्दा डेन्जरस त हामी छौँ। हामी फ्रन्ट लाइन चाहिँ अब आफ्टर डक्टर्स एन्ड देन हामी अरू बाहेक पछिको त फ्रन्ट लाइन वरियर्सहरू हामी पनि हौँ होइन। किनभने हामी पनि देशको अर्थतन्त्रलाई चाहिँ सहयोग पुऱ्याइरहेछौँ उद्योग व्यवसाय चलाएर। हामी चाहिँ बन्द नगरौँ, तर सोसियल डिस्टेन्स मेन्टेन गर्दै एकदमै सजग भएर सुरक्षित रही काम गरिरहेछौँ। र हामीका केही समस्या पनि अहिले चाहिँ पहिलाभन्दा धेरै सहज, अघि मैले भने भएको छ। स्थानीय निकाय र प्रदेश सरकारसँग समन्वय गरेर हामीलाई चाहिएको बेलामा पिसिआर टेस्टहरू गर्ने व्यवस्था उहाँहरूले गर्दै पनि रहनु भएको छ। यस एउटा कुरा के हो भने खुला सिमाना छ, त्यहाँबाट चाहिँ हाम्रो प्रपर च्यानलबाट चाहिँ आउनुभन्दा चाहिँ लुकीछिपी आएको केसेसहरू हामीले सुन्नमा आएको छ। जस्तो यहाँलाई एउटा कुरा मैले जोड्न चाहन्छु, एउटा कुरा मतलब मसँग हामीसँग एउटा रिपोर्टिङमा आएको छ, एउटा कुरा म जोड्न चाहन्छु। जस्तो भारतबाट दैनिक 200 भन्दा बढी गाडीहरू ओहोर दोहोर गर्छन्, जस गाडीका चालक सहचालकहरू पनि आउने गर्छन् होइन। उनीहरूको पिसिआर हुन्छ कि हुँदैन, तपाईँहरूले नै सामान ल्याउनुहुन्छ होला। धेरै उद्योगहरू छन् मोरङमा, जुट मिल उद्योग, स्टिल, प्लास्टिक, धागो होइन, कपडा अथवा फलाम छडहरू जस्तो केबल इन्डस्ट्रीहरू, यी सबैसँग उद्योगसँग जोडिएको हुनाले नि तपाईँले केही कुरा बताइदिनुहुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। हजुर, हाम्रो अब डेफिनेटली जस्तो दैनिक भारतबाट 200 भन्दा बढी गाडी, मालवाहक गाडीहरू आउने जाने गर्छन्, जसको चाहिँ चालक सहचालकहरू पनि आउने जाने गर्छन् भन्ने कुरा, त्यसको चाहिँ भनौँ पर्याप्त जाँच हुँदैन सीमावर्ती क्षेत्रहरूमा भन्ने कुरा आइरहेको छ नि त। पर्याप्त जाँच भनेको त्यहाँ चाहिँ टेम्परेचर स्क्यान गरिन्छ र बेसिक चाहिँ इन्सपेक्सन मात्रै गरिन्छ। डेफिनेटली अब प्रपरली सबैको पिसिआर टेस्ट गर्दै त्यहाँभित्र भित्र्याउनको लागि एभ्री डे सयौँको सङ्ख्यामा गाडी आएको हुन्छ। त्यो कतिको प्र्याक्टिकल हुन्छ होइन, त्यो एउटा चाहिँ अब प्र्याक्टिकल पनि हुँदैन। र टेम्परेचर जसरी हामी कहाँ कोही अब तपाईँकै भनौँ न च्यानलमै कोही अहिले गेस्ट आउनुभयो भने भित्र छिर्नु उहाँहरूको त टेम्परेचर स्क्यान गर्नुहुन्छ, फिभर छ कि छैन भने प्रोपर सेनिटाइजेसन गर्नुहुन्छ, सेनिटाइजर लगाइदिनु होला र अलिकति सोसियल डिस्टेन्स मेन्टेन गर्नु होला। हो, अहिले त्यही नै भइरहेछ। अनलेस हामी कहाँ काम गर्ने मजदुरहरू यदि कोही भारतीय छन् उनीहरूलाई ल्याउँदाखेरि चाहिँ हामीहरू उद्योगी व्यवसायहरू सबैले पनि मैले अघि भने यसले हामीलाई नै हिट गर्छ। हामीले चाहिँ सबैको पिसिआर टेस्ट रिपोर्ट नभइकन, प्रपर गभर्मेन्टको पर्मिसन नभइकन हामी कसैलाई पनि ल्याएका छैनौँ। र यदि कसैले ल्याएको छ भने अहिले प्रकाशजीले पनि भन्नुभयो त्यो छ भने मजदुरहरू आफैले त्यसमा सजग भएर होइन उहाँहरूलाई यसरी नल्याउनुहोस्, किनभने यो भयो भने त आखिरमा यसले हामीलाई इम्प्याक्ट गर्न सक्छ। किनभने सोसाइटी पनि त सजग भइसकेको छ। हामी कहाँ त यसरी गरेर लुकीछिपी गरेर फेरि कति दिन कति स्क्याम हुन्छ। त्यो भएको हुनाले यो एउटा अलिकति डेफिनेटली लुज चाहिँ छ। किनकि यत्रो लामो हजारौँ किलोमिटरको 1400 किलोमिटर लामो बोर्डरमा चाहिँ तपाईँलाई भनौँ न ल्याप्सेसहरू नभएको होइन, फेरि त्यहाँ मेकानाइज्ड खालको कन्ट्रोल छैन। त्यो भनेको त म्यानुअल कन्ट्रोल हो। र जब फिजिकल मान्छेले कन्ट्रोल गर्ने ठाउँमा त कति ठाउँमा भिजिबिलिटी हुन्छ हुँदैन। अब यहाँ ल्याप्सेसहरू छ, हामीबाट कन्ट्रोल हुनु जरुरी छ। र तर यो बोर्डर रेगुलेसनको अर्को फाइदा के छ भने हाम्रो ट्रेडलाई चाहिँ यो हामी अब मन्त्रीज्यू पनि हुनुहुन्छ, लगायत सङ्घीय सरकारका मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू लगायत सबै सरकारलाई, पार्लियामेन्टका सबै मेम्बर्सहरूलाई के भन्न चाहन्छु भने यो बोर्डर रेगुलेट भएको हुनाले डोमेस्टिक इन्डस्ट्रिज हामीले एउटा मेसेज के दियो भने आजसम्म तपाईँलाई हरेक चाडबाडमा डेफिसिट हुन्थ्यो, सोर्टेजेस हुन्थ्यो, भाउ बढ्थ्यो। योपालि भाउ बढेन, योपालि सोर्टेज भएन भनेपछि हाम्रो आन्तरिक उत्पादनले नै हाम्रो चाहिँ कन्जम्सन धान्ने रहेछ नि त, होइन र? हजुर, म यहाँसम्म आउँछु। यहाँले जस्तो मन्त्रीज्यू पनि हामीसँग हुनुभएको हुनाले उहाँ आन्तरिक मामिला मन्त्री पनि हुनुहुन्छ र यसरी प्रदेश नम्बर 1 सरकारको चाहिँ एउटा चाहिँ भनौँ न एकजना चाहिँ हामीसँग यति बेला महत्त्वपूर्ण जिम्मेवारी लिएको मन्त्री भएको हुनाले यति बेला
प्रदेश सरकारले पर्याप्त ध्यान दिन सकेन भनेर स्थानीय सरकारका प्रतिनिधिहरूको गुनासो पनि आइरहेको छ। मन्त्रीज्यू, वास्तवमा के हो यो चाहिँ भनौँ न पिसिआरको जाँचलाई राम्रोसँग प्रभावकारी बनाउन सकेन, कोभिड हस्पिटलमा पर्याप्त बेडहरूको व्यवस्था गर्न सकेन, 200वटा बेड थप्ने भनिएको थियो कोशी अस्पतालमा, त्यो हुन सकेन भन्ने गुनासो छ, आइसोलेसनको प्रोटोकल पनि स्पष्ट भएन भन्ने पनि गुनासो छ। मन्त्रीज्यू धन्यवाद नवराजी। यी कुराहरू हामीले बजारमा सुनिरहेका केही हल्लाहरूलाई तपाईँले जोड दिनुभयो, म धन्यवाद दिन चाहन्छु। अब ल्याब टेस्टको सन्दर्भमा भन्नुहुन्छ भने हामी अस्तिको दिनको रिजल्ट हामीले 1600 ल्याब टेस्ट एकै दिन गरेका छौँ। नेपालका सबै प्रदेशहरूभन्दा बढी ल्याब टेस्ट हुने प्रदेश हाम्रो पर्छ। हामीसित कोशी अस्पताल र हाम्रो प्रदेश प्रयोगशाला ल्याब र कोशी अञ्चल अस्पतालको ल्याब गरेर हामीसित 3टा ल्याब राजनगरमा छन् र एउटा बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छ। अर्को एउटा झापाको मेची अञ्चल अस्पतालमा प्रारम्भ भइसकेको छ। अहिलेसम्म 5वटा ल्याबबाट दैनिक 100 जनाको ल्याब परीक्षण गर्ने क्षमता हामीले विकास गरेका छौँ। यो कमी भयो होला, अहिलेको सङ्क्रमण बढिरहेको होला, कमी भयो होला, तर यहाँको जनसङ्ख्या र यहाँको सबै कुरालाई तुलना गर्नुभयो भने यो अत्यधिक मात्रामा भएको छ। यसमा म कम भयो भन्ने खालको कुरा स्वीकार्न चाहन्न। एउटा कुरा के छ भने रिपोर्ट ढिलो आएको खालका कुराहरू हामी कहाँ आइपुगेका छौँ। के हो रिपोर्ट चाहिँ हामीसित दक्ष जनशक्तिको अभाव छ, रिएजेन्टहरू समयमा चाहिँ हामीले व्यवस्थापन गर्न गाह्रो हुन्छ, किनभने नेपाल सानो देश होइन, भर्खर एउटा अल्प विकसित मुलुक हो। तपाईँ विश्वका ठुल्ठुला विकसित र शक्ति सम्पन्न मुलुकहरू त आज यो कोरोनामा फेल भइरहेका छन् भने नेपालको सन्दर्भमा हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले कोभिड नियन्त्रणका सन्दर्भमा गरेको अत्यन्तै सराहनीय छ भन्ने मलाई लाग्छ। म आफू मन्त्री भएर मात्र भनिरहेको छैन, तपाईँले तुलनात्मक हिसाबमा स्टडी गर्नुहोस्। मेरो भारत र एसियन अथवा युरोपियन र अमेरिकन मुलुकहरू तुलना गर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। चिनिया हामी अप्लाई गर्न सक्दैनौँ। चिनिया मोडलको चिनियाको मन्त्रीज्यू एउटा कुरा जोडौँ। यहाँको यति बेला महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पनि भएको एउटा कुरा जोडेँ मन्त्रीज्यू, मैले यहाँलाई अलिकति बिचमा पनि डिस्टर्ब गरेँ। जस्तो भारतसँग जोडिएको जोगबनी र भनौँ न काँकरभिट्टा त्यो नाकामा यहाँले आन्तरिक मामिला हेर्ने भएको हुनाले सुरक्षा जाँच प्रभावकारी हुन सकेन, हाम्रा प्रहरीहरूले अथवा सुरक्षाकर्मीहरूले जाँच नगरेको भन्ने कुरा छ। के हो मन्त्रीज्यू? अनि भन्सार नाकाहरूमा चाहिँ नेपालको टोटल सीमा भारतसित रहेको पूर्व दक्षिण र पट्टिको सीमाको मध्ये हामी करिब 500 किलोमिटर खुल्ला सीमा, यो सजिलै आवाजावत गर्न सक्ने सीमा छ हामीसित। सुनसरीको कोशी ब्यारेजदेखि हामी माथि पाँचथर जिल्लाको च्याङथापुसम्मको सीमा सहजै आवाजावत गर्न सक्ने सीमा छ हामीसित। सबै हामीसित 2 वर्ष अगाडिसम्म जम्मा जम्मी 16वटा बोर्डर आउटपोस्ट थिए, 15वटा, अहिले हामीले 26वटा बनाएका छौँ हाम्रै इनिसिएसनमा। यद्यपि क्षेत्राधिकार हाम्रो पर्दैन, सङ्घीय सरकारको पर्छ, तर म आन्तरिक मामिला मन्त्री भएर मैले इनिसिएसन लिएर हाम्रो प्रदेश सरकारले पहल गरेर हामीले चाहिँ अहिले 26वटा बनाइसकेका छौँ र हामी अब 1 महिनाभित्र अरू थप 11वटा चाहिँ बोर्डर आउटपोस्टहरू स्थापना गर्दैछौँ कि हाम्रो सीमा सम्पूर्ण रूपमा टाइट गर्न हामी सक्दैनौँ। यो माग पनि उठेको छ, यो मागप्रति म सम्मान जाहेर गर्न चाहन्छु। तर के छ भने जोगबनी लगायतका महत्त्वपूर्ण हामीसित ठुल्ठुला 8-10वटा जुन आवत जावत गर्ने सीमाहरू छन्, ती सीमाहरू हामीले बढी व्यवस्थित गरेका छौँ र हाम्रो 10 गजाभित्र बसोबास छ, नेपालतिर पनि भारततिर पनि। हामीले सशस्त्र प्रहरी बलका पहाडतिर भएका सबै युनिटहरूलाई तराई झारेका छौँ र हामीले चाहिँ करिब 500 ठाउँमा हामीले सीमा चौकी, प्रहरीको सीमा चौकी र सशस्त्र प्रहरी बलको चाहिँ तपाईँको चाहिँ बोर्डर आउटपोस्ट, अस्थायी पोस्टहरू र हामीले चाहिँ केही सीमामा मान्छे उभिएर, पुलिस उभिएर, जहाँ बस्ने ठाउँ छैन, जहाँ उभिने ठाउँ छैन, त्यो ठाउँमा पनि हामी उभिएर आवत जावतलाई व्यवस्थित गर्ने गरेका छौँ। यसमा हामीले स्थानीय सरकारको पालिकाका प्रमुखहरू, वार्ड अध्यक्षहरू र स्थानीय जनताको सहयोगमा हामीले यसलाई अहिले सीमालाई व्यवस्थित गर्ने काम गरेका छौँ। म यहाँ आउँछु। अब जस्तो हामीसँग त्यसले गर्दाखेरि के छ भने हाम्रो सीमाबाट जुन आवत जावत भएर यसैको कारणले मात्रै कोरोना बढो भन्ने खालको ठाउँमा म कन्भिन्स छैन। के हो भने मित्र राष्ट्र भारततर्फ जुन रेसियोमा जनसङ्ख्या छ, जुन रेसियोमा त्यहाँ चाहिँ नोभल कोरोना भाइरसका सङ्क्रमितहरू बढिरहेका छन्,
त्यसको असर यता पर्छ, किनभने सीमाको वारिपारी भएको कुरा वारी चाहिँ आइपुग्छ, किनभने हाम्रो सीमा चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँ वाल पनि छैन, हाम्रो सीमामा तपाईँ काँडेतार पनि छैन, हाम्रा सीमाका केही निश्चित आवाजात गर्ने ठाउँहरूभन्दा बाहेक सबै ठाउँबाट हामी आउन जान सक्छौँ हिउँदपर्खै। यस्तो सीमालाई हामीले अहिलेको सन्दर्भमा हदैसम्म गरेका छौँ। योभन्दा बढी व्यवस्थित गर्नको लागि हामीले कि काँडेतार लाउनुपर्छ कि पर्खाल लाउनुपर्छ, यो सम्भव छैन। अर्को के छ भने तपाईँले अघि भन्नुभयो दिनको 200वटा गाडी आवाजात गर्छ, सही कुरा हो। हाम्रो यहीँ चाहिँ आइपुगी जस्तो भन्सार रानी भन्सारमा काँक्रेपिता भन्सारमा हाम्रा गाडीहरू आउँछ, हामीले यी गाडीहरू रोकेका छैनौँ, मान्छे ज्वरो नाप्छौँ र ती मान्छेहरू सबै नेपाल आएर घुम्ने बस्ने हुँदैन, उनीहरू ल्याउँछन् त्यहाँ आफ्नो सामानहरू अनलोड गर्छन्। मन्त्रीजी एउटा कुरा जस्तो त्यसमा उद्योगी व्यवसायको भूमिका के हुनसक्छ जस्तो भनौँ न, राज्यले अथवा सरकारले प्रदेश सरकार स्थानीय सरकारले मात्रै एक्लै काम गर्न नसक्ने हो कि अथवा स्थानीय उद्योगी व्यवसायहरू अथवा उद्योग सङ्घका प्रतिनिधिहरूले पनि केही काम गर्नुपर्ने हुन्छ, सावधानी अपनाउनु पर्ने हुन्छ। यहाँले भन्नु 200वटा गाडी चाहिँ अहिले पनि आइरहेका छन् निर्वाध रूपमा भनेदेखि उद्योगी व्यवसायहरूबाट के कस्तो सावधानी अपनाएको छ भन्ने कुरा नियन्त्रित रूपमा आइरहेका छन्, निर्वाध रूपमा होइन नियन्त्रित रूपमा चाहिँ नियन्त्रित रूपमा आइरहेका छन्। जस्तो प्रकाशजी जस्तो मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ गाडीहरू आइरहेको अवस्था पनि हो र सुरक्षा जाँचलाई कडाइ गरिरहेको छ, तर पनि खुला सिमाना भएको कारणले गर्दा हामी पर्याप्त रूपमा चाहेर पनि सावधानी अप्नाउन नसकेको अवस्था हुनसक्छ भन्नुभयो। यो अवस्थामा औद्योगिक क्षेत्रलाई यहाँले चाहिँ हेरिरहनु भएको छ, काम गरिरहनु भएको छ नि, समस्या के छन् 1 2 3 भनिदिनु भने अझ प्रश्न हुन्थ्यो प्रकाशजी। अब तपाईँले अहिले जुन सोध्नुभयो कि यो 200 गाडी आउने, आज नेपालको 75% अब इम्पोर्ट र एक्सपोर्ट जुन अहिले हाम्रो छ यो इन्डियासँग आश्रित छ। हाम्रो र मटेरियल्सहरू या जति पनि कन्टेनर्सहरू छन् सब जोगुनीबाटै आउँछन्। त्यो 200 गाडी आउनु त धेरै ठुलो क्वान्टिटी होइन, यो विराटनगरमा आइ नै रहेको छ। त एउटा कुरा हामी क्लियरली के बुझ्नुपर्छ, तर गाडीको स्टाफहरूले भनौँ न पर्याप्त सावधानी नअप्नाउने हो भने त खतरा हुनसक्छ नि त। त्यसमा यहाँहरू निजी क्षेत्रको नि आफ्नो जिम्मेवारी हुन्छ, सामाजिक उत्तरदायित्व हुन्छ होला होइन? म कोरोनाको बारेमा केही बोल्छु, त्यसपछि सामाजिक उत्तरदायित्वमा पनि आउँछु। कोरोना भन्ने रोग यसो छैन कि अब तपाईँलाई हावामा उडेर आइरहेछ या त्यसरी आइरहेछ। कोरोनामा सबभन्दा इम्पोर्टेन्ट कुरो हामीलाई के सिकाएको छ, स्टे सेफ स्टे होम या स्टे सेफ, सोसियल डिस्टेन्सिङ, सेनिटाइजेसन, यो सब गरेर मेन्टेन गर्ने हो। र यो नेपाल मलाई लाग्छ सबभन्दा सजग र सबभन्दा सबल देश रहेकोले गर्दा आज हाम्रो देशमा यो सबैभन्दा ढिलो र अगाडि बढिरहेको अवस्था छ। तपाईँ नवराजी एउटा प्रश्न राम्ररी बुझ्नुहोस् कि यदि यो सजग नभएको भए आजभन्दा 5 महिना अगाडिदेखि कोरोनाको कर छ, तर यो अहिले आएर किन अहिले बढ्न थाल्यो? यो 4 महिनादेखि गाडी त आवत जावत भइरहेको छ, यो गाडी त एक दिन पनि बन्द भएको छैन, बोर्डर त एक दिन पनि बन्द भएको छैन। म फेरि भन्न चाहन्छु कि प्रत्येक उद्योगी व्यवसायीहरू त्यहाँ सबै उद्योग व्यवसायमा काम गर्ने मजदुरहरू हामी सबै सजग छौँ। सबलाई थाहा छ कि कोरोना भन्ने कुरो हामी टाँसिएर बस्यौँ भने, गएर उसको अगाडि आँचुकोलाई टच गऱ्यौँ भने अब कस्तो सिस्टम बनाएको छ भने भन्सारमा छिर्नुभन्दा गाडी सेनिटाइज गरिन्छ, ड्राइभरको फिभर चेक गरिन्छ, त्यो गाडी त्यहाँबाट पास हुन्जेलसम्म त्यो ड्राइभरसँग कसैले भेटघाट गर्दैन, आफ्नो पेपर इन्ट्री हुने हो, पेपर इन्ट्री भएर मालको जाँच चेक हुन्छ, त्यसपछि त्यो गाडी सिधै फ्याक्ट्री आउँछ। फ्याक्ट्रीमा पनि त्यसको लोडिङ स्पेस बनाइएको छ, सबैजनाले डिस्टेन्स मेन्टेन गरेर, त्यो ड्राइभरसँग कसैले पनि कुरो गर्दैन, त्यो ड्राइभर आफ्नो साइडमा बस्छ, उसको लागि पेपर आफ्नो रिसिट पेपर मेन्टेन गरिएको छ, माल अनलोड हुन्छ, गाडी फेरि गइहाल्छ। आज 4 महिनादेखि गाडी आवत जावत भइरहेछ, त्यसले कोरोना ल्याएको भए अहिले पुरा नेपालमा कोरोनै हुन्थ्यो। यो अहिले 5 महिनापछि यो गएर काम भइरहेको छ। तपाईँले यो बुझ्नुपर्छ, उद्योगी व्यवसायीहरू बहुत जिम्मेवार भएर काम गरिरहेका छन्, त्यहाँका मजदुरहरू जिम्मेवार भएर र सजग भएर काम गरिरहेका छन्। त्यसैले खालि यो कोरोना तपाईँ 50 लाख पपुलेसन बाहिर, 50 लाख विदेशमा, यो कोरोना कहाँबाट आएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो विश्वभरिमा अमेरिका जस्तो मुलुकले त यसलाई ओपनै छोडिदियो, 3% मान्छे मर्छ, यो आउँछ जान्छ भन्ने कुरो मानिरहेको छ। ऊ जतिको व्यवस्थित हामी छैनौँ, ऊ जतिको हामीसँग टेक्नोलोजी छैन हामीसँग, तैपनि हामी हाम्रो काम जस्तो यहाँले भन्दै हुनुहुन्छ प्रकाशजी, जस्तो स्थानीय सरकार प्रदेश सरकारले के गरिदियो भनेदेखि अझ बढी हामी सुरक्षित हुन सक्छौँ अथवा के कस्ता कुराहरू कमजोरी छ भन्ने लाग्छ यहाँलाई? यस्तो छ कि अब कोरोना छिरिसकेको छ, कोरोना अलरेडी स्प्रेडमा गइसकेको छ। सबभन्दा महत्त्वपूर्ण कुरो जुन अहिले मन्त्रीजीले भन्नुभयो कि रिपोर्टिङवाला कुरोमा वास्तवमा काहीँ केही ढिलाइ कमजोरी छ भने त्यसलाई अब 1600 जाँच हिजो भइसक्यो र 2200को तयारी पनि भइरहेको कुरो हिजो हाम्रो जुम मिटिङमा भएको छ र अहिले प्राइभेट ल्याब्सहरू पनि आइरहेका छन्। मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण कुरो अब जब यो अलरेडी स्प्रेड भएको अवस्था, त्यो सबैमा छिरिसकेको अवस्थामा जहाँ जहाँ यो कोरोना आइरहेको छ त्यहाँ महानगरपालिकाले तुरन्तै सिलिङ पनि गरिरहेको छ र यसका साथै हामी सजग पनि छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरो जुन यो चेकिङको कुरो हो, जाँचको कुरो हो, पिसिआर जाँच गरेर
काहीँ पनि अब उद्योगमा पनि हिजो कुरो हुँदाखेरि हामी ऱ्यान्डमली के भन्छ आफ्नो एउटा उद्योगमा कमसेकम 10 प्रोसेस हुन्छ भने त्यो प्रत्येक प्रोसेसबाट 1-2 जनालाई जाँच गर्ने, चेक गर्ने, यो सिम्पटोमेटिक कोरोनालाई तुरन्तै ट्रिटमेन्ट गर्ने, यही नै सबभन्दा इम्पोर्टेन्ट उपाय हो। किनभने उद्योग त नेपालमा प्रकाशजी, मैले फेरि यहाँलाई एउटा प्रश्न फेरि पनि दोहोऱ्याए भन्नुहुन्छ, एउटा प्रश्न फेरि गरेँ। जस्तो उद्योगी व्यवसायहरूले आफ्ना श्रमिक मजदुरहरूलाई अथवा भारतबाट अथवा कुनै पनि क्षेत्रबाट ल्याउँदाखेरि पर्याप्त सावधान नअपनाइएको भन्ने एउटा गुनासो छ। त्यहाँ चाहिँ हाम्रो जनप्रतिनिधिहरूले पनि भनिरहनु भएको छ त्यो कुरा होइन, र उद्यमीहरूले यतातिर ध्यान दिन सकेनन् भन्ने कुरा छ, अथवा भनौँ असङ्गठित रूपमा आइरहेका छन् भन्ने पनि कुरा छ। वास्तवमा यो कुरा चाहिँ क्लियर गरिदिनुहोस् न, के छ? म एकदम क्लियर गर्छु तपाईँलाई। यो सङ्गठित रूपमा आएको कुरोमा वास्तवमा मलाई लाग्छ कि यो काहीँ न काहीँ यहाँबाट 20,000 मजदुर इँटा उद्योगमा काम गरिरहेका थिए। सिस्टमेटिक कति गए? सबजना गएका हुन् नि। त्यसै गरी यदि हाम्रा पनि भाइहरू कोही आइरहेका छन् र मजदुरको हकमा तपाईँ कुरो गर्नुहुन्छ भने म फेरि भन्छु तपाईँलाई कि कोही पनि उद्योगमा मजदुरहरूले नयाँ मान्छे, इनफ्याक्ट नेपालकैबाट लाहानबाट मेरो फ्याक्ट्रीमा यदि कुनै स्टाफ आएको छ भने त्यसलाई पनि फ्याक्ट्रीभित्र छिर्न दिएको थिएन। पहिला उसको PCR गराइयो, त्यसपछि मतलब मजदुर आफ्नो लेभलमा एकदमै सजग छ। सङ्गठित रूपमा जुन तपाईँ भन्दै हुन्छ आएको र गएकोमा PCR जाँच चेक गरेर त्यसलाई क्वारेन्टाइन गरेर उसलाई साइडमा राखेर नै अरू मजदुरहरूले काम गर्न दिइरहेको अवस्था तपाईँलाई म पुनः भन्न चाहन्छु। यो यदि यसरी नै जाने, म फेरि भन्न चाहन्छु तपाईँलाई कि 4 महिनादेखि 5 महिना भइसकेको समय बितिसकेको छ, कोरोना स्प्रेड भएको छैन। यो भर्खर अहिले आएर यो कोरोना भन्ने कुरो कसरी स्प्रेड हुन्छ यो ज्योमेट्रिकल रेसियोमा छ त हामी सबैलाई थाहा छ। यो कसै पनि 1 जना 2 जना 200बाट 200 जना 200बाट 400 जना त हाम्रो देशमा यो कोरोना अहिले बढेको अवस्था ठिक छ, तर उद्योग व्यवसायको मजदुरले गर्दा नै बढेको भन्ने कुरो चाहिँ गलत हो। हजुर, मैले यो भन्न खोजेको होइन कि, तर पनि हामीले मजदुरहरूको सुरक्षाको लागि अथवा भनौँ न पर्याप्त जाँच गर्न सकेनौँ कि बिमा गर्न सकेनौँ कि मन्त्रीज्यूले हात उठाउनु भएको छ। सुयसजीलाई म जोड्न चाहेँ, तपाईँहरूले भोगेका समस्याहरू के हुन्, अथवा प्रदेश सरकारले, स्थानीय सरकारले अथवा महानगरपालिकाले, नगरपालिकाले गर्नुपर्ने काम के हुनसक्छ? ठिक छ, धन्यवाद। अब यसमा एउटा कुरा चाहिँ हुन्छ है, अब जस्तै अब हाम्रो प्रदेश आन्तरिक मामला मन्त्रीज्यू नै यहाँ हुनुहुन्छ, मन्त्रीले हात उठाइरहनु भएको छ, के कुरा राख्न खोजिरहनु भएको छ? मैले तपाईँलाई यो अलिकति नेपाल यहाँ अलिकति आउटजाउटको स्थितिलाई अलिकति मैले प्रश्न पार्छु है। हजुर, हुन्छ मन्त्री। लकडाउन भन्दा अगाडि 1 देखि 1.5 लाख मान्छेहरू हाम्रो सीमा हुँदै नेपाल भित्री इन्डियातिरबाट, हजुर, त्यति नै संख्या करिब त्यो हाराहारी 1-8 लाख मान्छेहरू इन्डियातर्फ गए। लकडाउनको अवधिमा अस्ति साउन 6 गतेसम्मको लकडाउनको अवधिमा भारतबाट नेपाल आउनेको संख्या 21,026 जना, भारत जाने 30,103 जना हामीसित डाटा छ। यो को भने प्रकाशजीले भन्नुभयो करिब 20,000 जना इँटा भट्टामा काम गर्ने मजदुरहरू भन्नुभयो, जो इन्डियनहरू हुन्, र मान्छेहरू प्लाइ भेनियरको काम गर्ने लगायतका अरू सानातिना चाहिँ मजदुरहरू गए। 30,000 मान्छेहरू चाहिँ नेपालबाट भारत गए, यो डाटा हामीसित छ। र त्यसपछि लकडाउन खुकुलो भएपछि अहिले यो साउन 6 गतेदेखि यताको स्थिति हेर्नुहुन्छ भने 3,004 जना मान्छे भारतबाट नेपाल आएका छन् र नेपालबाट भारत चाहिँ 3,201 जना गएका छन्। यी सबै मान्छेहरू भन्सारमा जुन प्रक्रिया अपनाउनु पर्ने सबै प्रक्रिया अपनाएर क्वारेन्टाइन बस्नु र कुनै उद्योगिक व्यापारीले अथवा सरकारी कामको सिलसिलामा जस्तो ओखलढुङ्गामा एकैचोटि 21 जना मान्छे आएकोमा 15 जना मान्छेमा चाहिँ कोरोना देखियो 1 महिना अगाडि। के थियो भने विद्युतको हाइटेन्सन लाइनमा काम गर्न आउने मजदुरहरू जो नेपाल सरकारले परमिट दिएर अनुमति दिएर आएका थिए, ती एकै ठाउँमा 15 जना मान्छेहरूमा एकै ठाउँमा देखियो र ती मान्छेहरू हामीले तीबाट उठाएर उनीहरूलाई आइसोलेसन लाने प्रक्रिया गर्यौँ भने अरू सङ्क्रमित नभएका मान्छेहरूलाई हामीले क्वारेन्टाइन लगाएर उनीहरूलाई पछि इन्डियातर्फ हामीले बिदा गर्यौँ। सबै एकदम माइन्युटली यी कामहरू गरेका छौँ। यसको मतलब मजदुर ल्याउँदाखेरि उद्योगीहरूले कोरोना ल्याए कि, गाडी चढेर कन्टेनरमा पो कोरोना आयो कि भन्ने खालको जुन आशंका केही यहाँ हाम्रा तपाईँले उठाएको कुरा ठिकै हो, यो हाम्रो यो विराटनगर आसपासमा मिडियाहरूमा कतिपय मान्छेहरूले उठाइ पनि रहनु भएको छ, तर त्यो कुरामा सत्यता छैन। किनभने दैनिक आउने गाडीहरू ती गाडीबाट त्यो ड्राइभरबाट उडेर 2 मिटरभन्दा पर त जाँदैन त कोरोना छ भने पनि। तर मन्त्रीजी एउटा गुनासो के छ भने हामीसँग भारतसँग खुला खुला सिमाना भएको कारणले गर्दा पर्याप्त जाँच भएन भन्ने कुरा छ। सुयसजीलाई मैले थोरै विषय राख्न चाहेँ। अर्को एउटा डाटा तपाईँलाई राख्छु, सीमा सुरक्षा निकाय परिचालनको स्थिति हाम्रो यो करिब 500 किलोमिटरको दूरीमा अहिले हामीसित 2556 जना सशस्त्र प्रहरी बल हामीले राखेका छौँ।
बोर्डर आउटपोस्ट र अस्थायी पोस्ट भने नेपाल प्रहरीको 1100 मान्छेहरू यहाँ खटेका छन् गर्दा करिब 35-3600 मान्छेहरू हामीले सीमामा खटेका छौँ। यो नेपालको इतिहासमा अहिलेसम्म कहिले नभएको प्रहरी हामीले परिचालन गरेका छौँ। कस्तोमा बसेका छन्, के खाएका छन्, कसरी सुतेका छन्, कस्ता साधन प्रयोग गरेका छन् तपाईँले गएर सीमामा हेर्नु पनि देख्नुहुन्छ। र यी प्रहरीहरूले आम रूपमा अब 1-2जना मान्छेले कमजोरी गरेका होलान्, केही कमजोरी भएको होला, राज्यतर्फ पनि कमजोरी भयो होला, पब्लिकली कमजोरी गरेको होला, तर यो सीमा प्रदेशको सीमा अहिलेसम्मको ऐतिहासिक रूपले टाइट भएको छ। तर काँडे तार जस्तो पर्खाल लाग्छ छैन, भन्सारबाट मान्छेहरू आउट जाँदा हामीले रोकेका छैनौँ। हिजो लकडाउनको अवधिमा पनि हामीले निश्चित केही दिनभन्दा बाहेक मान्छेहरू मन्त्रीजी एउटा कुरा मैले तपाईँसँग जोड्न चाहेँ, त्यहाँ चाहिँ विराटनगर अथवा मोरङवासीकै पनि यो कुरा प्रश्न हुनसक्छ अथवा प्रदेश नम्बर 1 का वासीहरूको प्रश्न हुनसक्छ। पिसिआरको दायरा बढ्न सकेको छैन, कोभिड हस्पिटलको क्षमता वृद्धि हुन सकेन अथवा भनौँ न अलिकति सुयसलाई राख्नु म थोरै सुयस ब्याकग्राउन्ड थोरै प्रश्न राख्दै हजुर जस्तो हजुर ल भन्नुहोस् त तपाईँले भोगेका उद्योगी व्यवसायले भएको समस्या अथवा अहिले भोलि हुने सम्भावना अथवा सम्भावित खतरा जोखिमहरू के छ त आज हामी छलफल गरिरहेका छौँ। प्रदेश नम्बर 1 ले कसरी चाहिँ कोरोना सङ्क्रमितहरूको व्यवस्थापन गरिरहेको छ अथवा सुरक्षालाई अप्नाइरहेको छ भन्ने विषय पनि छ र श्रमिक मजदुर र उद्योगी व्यवसायको कुरा पनि छ। त्यसगरी सीमावर्ती नाकाहरूबाट हुन सक्ने सम्भावित जोखिमको बारेमा हामीले प्रश्न पटक पटक उठाइरहेका छौँ। सुयसजी के भन्नुहुन्छ? मैले भन्नुपर्ने कुरा के छ, अब अघि मन्त्रीजीले पनि कुरा राख्नुभयो है, अब हाम्रो सबैतिरबाट पर्याप्त रूपमा अब हुन्छ नि पहल चाहिँ सबैले गरिरहनु भएको छ, आफ्नो किसिमले कोसिस सबैले भइरहेछ होइन। र हाम्रो लिमिटेड रिसोर्सेसबाट पनि जति मेहनत गरिरहनु भएको छ त्यो सराहनीय नै छ। अवश्य पनि कमजोरीहरू छन्, तर भन्सार नाकारमा समस्या देखाइएको छ जस्तो हामीले त्यहाँ मैले भन्दैछु। अब डेफिनेट, तर एउटा कुरा के भने यस हाम्रो चाहिँ अबको ध्यान चाहिँ के हुन्छ भने यो आइसोलेट गरेर राख्ने आइसोलेसन सेन्टर्सहरूको चाहिँ इस्टाब्लिसमेन्ट चाहिँ जति भएको छ त्यो पर्याप्त छैन। किनभने अब आजको दिनमा पैसा तिरेर 3000, 5000, 4000, 2000 जति हुन्छ पैसा तिरेर पनि मलाई अलिकति ढङ्गको ठाउँमा गएर राखिदियो न कोभिड पेसेन्ट्सहरूले भनेको छ। जस्तै भोलि हामीलाई के हो भने होम आइसोलेसन त ल ठिक छ, हामीहरू जस्तो मान्छे होम आइसोलेसन बसौँला। यदि त्यहाँ अरूलाई रिस्क छ र मलाई कतै गरेर सुरक्षित ठाउँमा बस्नुपर्ने हो भने यो एउटा समस्यै छ। मतलब हामीलाई अलिकति राम्रो ठाउँ, किनभने फाइनेन्सियली अलिकति म पैसा तिरेर पनि बस्न पाऊँ भनेर भन्ने खालको चाहिँ साथीहरू धेरै हुनुहुन्छ होइन। एउटा यो त्रास पनि छ। यो कोभिड भनेको कुरा चाहिँ कोभिड लाग्ला भन्दा पनि कोभिड लागिसकेपछि त्यो जुन आइसोलेसन सेन्टरमा लगिन्छ त्यो कस्तो हुन्छ, त्यहाँ व्यवस्थापन कस्तो हुन्छ, त्यहाँका कमजोरीहरू के छन् भनेर जुन खास किसिमको हुन त देखाइएको छ र छ पनि केही हदसम्म, त्यसलाई चाहिँ सुधार गर्न हाम्रो आवश्यक छ। त्यो चाहिँ प्रादेशिक लेभलमा हाम्रो आन्तरिक मामला मन्त्रीज्यूले अवश्य पनि ध्यान दिनुहुन्छ भन्ने आशा छ। यो मामलामा हामी धेरै पनि छलफल गरि नै रहेछौँ होइन। अघि भन्सारको समस्याहरू अघि राखिहाल्नुभयो, मैले पनि भने अब जति गर्नुपर्ने चेक अब सबैको पिसिआर टेस्ट गरेर एउटा सामान आउनलाई तपाईँलाई पिसिआर रिपोर्ट आउनलाई तपाईँलाई 72 आवर्स कुर्नुपर्छ। अनि त्यसपछि भन्सारमा त्यहाँ राखेर डिटेन्सन डेमोराजहरू तिरेर अनि कन्टेनरलाई यहाँ डिटेन गरेर राखिरहने अवस्था आउँदैन। हामी सबैजना सजग हुनुपर्छ। र अघि मैले चाहिँ सबै कुराको ब्लेम चाहिँ यहाँ चाहिँ कसरी भारतबाट मजदुर आए अथवा यहाँबाट उता गए भन्ने भन्दा पनि हामी बेला बेलामा चाहिँ यो पासिङ द बक भन्छन् कि अङ्ग्रेजीमा, एउटा समुदायले अर्कोलाई दोष दिएर पनि हुँदैन। यो हाम्रो सामाजिक समस्या हो, यसलाई सबैको समान समस्या, यसलाई समान रूपले हामीले कोअपरेट गर्दै यसलाई समाधान गर्दै जानुपर्छ। एकताका काठमाडौँ सिल गर्ने, काठमाडौँमा चाहिँ बाहिरका मान्छे काठमाडौँ बाहिरका मान्छे चाहिँ भित्री नै नदेऊ भन्ने खालको आवाज चाहिँ काठमाडौँबाट साथीहरूले गर्नुभयो। हालाकि हामी पनि त नेपालमै बसेको छौँ, मेरो पनि त घर काठमाडौँमा छ, म के जान नपाउने होइन। त्यस्तै खालको विभेदको कुराहरू जस्तै अहिले उद्योगिक व्यवसायले मात्रै भारतीय मजदुर अथवा मजदुरबाट मात्रै सर्यो होइन, त्यो अवश्य पनि होइन। स्टेटले आफ्नो जिम्मेवारी जति गरेको छ कोसिस गरिरहेछ, योभन्दा बढी कोसिस गर्नु पर्यो। हामी पनि अझै सजग हुनु पर्यो। जस्तो सुरेशजी एउटा कुरा त मैले जोड्न चाहेँ, हामीले जनप्रतिनिधिहरूसँग प्रश्न गर्दाखेरि केही उद्योगी व्यवसायीहरूले औद्योगिक क्षेत्रमा अझै पनि भनौँ न भारतीय श्रमिक मजदुरहरूलाई ल्याउनु भएको छ, त काम लगाउनु भएको छ, पिसिआर जाँच भएको छैन अथवा असङ्गठित रूपमा काम गर्ने अवस्था छ भन्ने कुरा चाहिँ आइरहेको छ। होइन, यो अघि पनि मैले भने यो उहाँहरूले भन्नुभयो, अब कतै होला है कमजोरी नभए पनि होइन, मैले हुँदै होइन एकदम पुरै अर्गनाइज छौँ भन्न खोजेको होइन। तर यो रोगले त हामीलाई पनि खान्छ, हामीलाई पनि डर छ नि
होइन। तर यहाँले त्यसको लागि परीक्षण गर्नु भएन भन्ने गुनासो चाहिँ छ। परीक्षण गरिरहेछौँ। यस्तो होइन परीक्षण नगरेको होइन, हामीले आफ्ना मजदुरहरूलाई पनि नोटिस गरिसकेका छौँ। कसैलाई पनि अलिकति सिम्पटम आएको छ अथवा आफ्नो समुदायमा कसैलाई देखिएको छ अथवा आफूले त्यसको सङ्क्रमितको छेउछाउ जानुभएको छ भने कृपया नोटिस गर्नुहोस्, हामी तपाईँलाई परीक्षण गर्छौँ भनेर। र अहिले चाहिँ स्थानीय स्तरबाट पनि कोअपरेसन भइरहेछ। हामीलाई परीक्षण गर्न पहिला जस्तो एकदमै परीक्षण भनौँ न, पहिला त परीक्षण एउटा डेट रुम जस्तै थियो, अब अहिले त परीक्षण सजिलो पनि छ। आज चाह्यौँ भने आजको भोलि नै परीक्षण गर्न सक्ने अवस्था छ र वाइ नट, हामीले नगर्ने कुनै आउँदैन। तर परीक्षण मात्रै त्यसको समाधान होइन नि त, परीक्षण गरिसकेपछि। अब जस्तो यहाँहरू दुवैजना उद्योगी व्यवसायहरूले जोडिनु भएको, यहाँहरू चाहिँ एउटा छात्र सङ्गठनको प्रतिनिधि पनि हुनुहुन्छ होइन, उद्योग वाणिज्य महासङ्घको, च्याम्बरको अथवा परिसङ्घको। त्यस कारणले मन्जुले केही कुरा प्रकाश पार्न खोज्दै हुनुहुन्छ। म मन्जुलाई केही कुरा सोध्न चाहन्छु। अघि भर्खर सुयसजीले पनि भन्नुभयो आइसोलेसन सेन्टर पर्याप्त छैन, कोभिड हस्पिटलको क्षमता विस्तार गर्न सकिएको छैन, उद्योगी व्यवसायले हामीले सुरक्षा अपनाएका छौँ भन्नुभएको छ। अथवा यस्तो अवस्थामा कोभिड अस्पतालको किन क्षमता विकास गरिएन, विस्तार गर्न सकिएन, आइसोलेसन सेन्टरको अभाव हुँदा भोलि भनौँ न केही गरी महामारी फैलियो भने के गर्ने भन्ने कुरामा मन्त्रीहरूले यो विषयमा भोलि हुन सक्ने सम्भावनालाई ध्यान दिनुभएको छ। हामीले पर्याप्त ध्यान दिएका छौँ र हामीले भर्खरै अहिले हामीसित करिब 500 वटा आइसोलेसन वार्डहरू छ हामीसित। चाहे कोभिड अस्पताल विराटनगरको कुरा गर्नुहोस्, चाहे हामीले निजी केही भवनहरूलाई, निजी अथवा सार्वजनिक भवनहरूलाई हामीले आइसोलेसनको रूपमा चाहिँ विराटनगरमा पनि प्रयोग गरेका छौँ। कोभिड अस्पताल विराटनगर, त्यसपछि बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र हाम्रो हिजोबाट सञ्चालन भएको छ हरिनगरा गाउँपालिका सुनसरीको एउटा 50 बेडको आइसोलेसन वार्ड सहितको अस्पताल। हामीले धरानमा हिजोबाट हरियाली वनमा चाहिँ 50 जनाको हरियाली लाङ्गाली वन हुन्छ, त्यहाँ 50 जनाको आइसोलेसन सुरु गरेका छौँ। मेची अञ्चल अस्पतालमा एक हप्ताबाट 20 जना 30 जना क्षमताको हामीले सुरु गरेका छौँ, त्यहाँ 100 जना पुर्याउँदैछौँ। मेची नगरपालिका काँक्राभित्तामा 30 जनाको हामीले आइसोलेसन वार्ड बनाएर त्यो स्वास्थ्य चाहिँ के अरे प्राइभेट सेन्टरमा चाहिँ हामीले त्यहाँ सुरु गरिसकेका छौँ। र अहिलेसम्म हामीसित 50 जनाको तपाईँको चाहिँ उदयपुरमा छ र गोठगाउँमा हामीसित 125 जनाको छ त्यो मेडिकल कलेज अथवा पूर्वाञ्चल विश्वविद्यालयमा 500 को हामीसित छ भने अहिले हामीले थप नयाँ निर्णय के गर्यौँ भने 14 जिल्लाका माथि पहाडी जिल्लाहरूमा पनि कम्तीमा 10 वटा आइसोलेसन हरेक अस्पतालले बनाउनु पर्ने भनेर जस्तो पहाडी जिल्लाहरूको अवस्था नयाँ निर्णय गरेका छौँ। अहिले तपाईँले भन्नुभयो कोशीमा एक्सटेन्सन भएन भन्ने कुरा ठिकै हो, कोशीको एक्सटेन्सन कुरा अहिले त ढिलो भयो, म यो स्वीकार्छु। तर हामीले के निर्णय गरेका छौँ भने झापा मोरङ र सुनसरीको हकमा प्रमुख जिल्ला अधिकारी र सामाजिक मन्त्रालयलाई हामीले के निर्देशन अस्तिको बैठकले दिएको छ भने प्राइभेट अस्पताल जो जनरल अस्पतालको रूपमा प्रयोग भएको छ त्यो अस्पताललाई हामीले भाडामा लिएर तत्काल, किन नयाँ अस्पताल बनाउन त बेड चाहियो, किन्नु पर्यो, अनेक खालका प्रक्रिया हुँदा रहेछन्। त्योभन्दा हामीले चलिरहेका अस्पतालहरूलाई खाली गराउने र त्यसलाई कोभिड अस्पताल बनाउने भनेर झापा मोरङ सुनसरीको हकमा हामीले हिजोबाट प्रक्रिया आरम्भ भएको छ। हामी त्यहाँ कम्तीमा 50-50 बेडको अस्पताल चाहिँ 2-3 दिन 4 दिनभित्र हाम्रो तयार हुन्छ प्राइभेट अस्पताल। त्यसपछि हामीले जिल्लामा अहिले त सुविधा सम्पूर्ण, जस्तो कोही मान्छे पे गरेर पनि बस्न चाहन्छ, अघि सुयसजीले भन्नुभयो कोही मान्छेलाई राज्यले पे गरिदिनुपर्छ, त्यो पनि हामी गर्छौँ। त्यसो भएको हुनाले राम्रा खालका अस्पताल के अरे होटलहरू जो प्राइभेट सेक्टरका होटलहरू छन् त्यो होटललाई पनि हामीले आइसोलेसन रूपमा प्रयोग गर्ने, जहाँ सिम्प्टोमेटिक अथवा सङ्क्रमण नदेखिए लक्षण नदेखिएका सङ्क्रमितहरूलाई हामी राखेर उपचार गर्छौँ। लक्षण देखिए एउटा कुरा अस्पताल लाने गरीको तयारी गरेर त्यो सुरु गरेका छौँ। अर्को परीक्षणको सन्दर्भमा चाहिँ अघि साथीहरूले पनि भन्नुभयो, म दोहोऱ्याउन चाहन्छु, अहिलेसम्म हामीले गरेका परीक्षणहरू हामीले कन्ट्र्याक्ट ट्रेसिङका आधारमा जुन ट्राभल हिस्ट्रीलाई हेर्छौँ र हामी रेन्डमली पनि उद्योग धन्दाहरूमा हामीले सुरु गरेका छौँ भने हामीले ट्राभल हिस्ट्रीलाई हेरेर अनि कन्ट्र्याक्ट ट्रेसिङलाई अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि अन्धाधुन्द अब यहाँ 40-45 लाख जनसङ्ख्यामा हामीले सबैमा त पुग्न सक्छौँ लाग्दैन, तर अहिले हामी 55-56 हजार मान्छेहरूको अस्तिका दिनसम्म टेस्ट भइसकेका छ। त्यसो भएको हुनाले यो प्रदेशमा रहेको जनसङ्ख्या 1% भन्दा बढी मान्छेहरू हामीले परीक्षण गरिसकेका छौँ। मन्जु एउटा कुरा के कुरा आइरहेको छ भने मन्जु लाग्दैन मलाई, तपाईँले मित्र राष्ट्र इन्डियाको तपाईँ तथ्याङ्क हेर्नुभयो भने उनीहरूले आफ्नो टोटल उसको 1% गर्न सकेको जस्तो लाग्दैन, हामीले गरिसक्यौँ। यो हामी अझै बढाउँदैछौँ, त्यसले गर्दाखेरि यो पनि कम छ भन्ने होइन। अब यसको एउटै मात्रै नोभल कोरोना भाइरस समाजमा सङ्क्रमित भइसक्यो, एक अर्काका दोष देखाएर स्थानीय तहले प्रदेशले सङ्घका दोष देखाएर हामी उम्किन सक्दैनौँ, निजी क्षेत्रले सरकारले निजी क्षेत्रको दोष देखाएर हामी उम्किन सक्दैनौँ।
हामी सबैको सामूहिक इफोर्टमा अमेरिका चाहिँ तोबा भएको छ, इटली परास्त भयो नोबल कोरोना भाइरससित, मित्रराष्ट्र इन्डिया तोबा भइरहेको छ त्यो खालको सामर्थ्य भएको मुलुकमा। अनि हामीले खालको म्यानेजमेन्ट गरेका छौँ, त्यो कुरालाई सट्ट बिर्सेर त्यसलाई भुलेर अनि हुँदै भएन भन्ने कुरा प्रचार गर्न केही अर्थ छैन। मन्जु, मैले उठाउन खोजेको प्रश्नको जवाफ आइ नै सक्यो। जस्तो स्थानीय पालिकाहरू नगरपालिका वडाहरूले चाहिँ प्रदेश सरकार सङ्घीय सरकारले ध्यान दिएनन् अथवा हामीले काम गर्न पाएनौँ भन्ने गुनासोले एक आपसमा आरोप प्रत्यारोप नगरौँ, मिलेर काम गरौँ। केही गुनासाहरू हामीले सुनेका छौँ। जस्तो स्थानीय पालिकाहरूले प्रदेश सरकारले चाहिँ हामीलाई सहयोग गरेनन्, हामीले काम गर्न पाएनौँ भन्ने गुनासो गरिरहेको त्यहाँबाट रिपोर्टिङ आइरहेको अवस्था छ। त्यो गलत हो। केही नियतवश नभएर केही ह्युमन बिहेभियरको कारणले अथवा अरू केही काम गर्ने सवालमा सानातिना त्रुटि सबैका भएका छन्। जस्तो अघि एउटा चाहिँ विषय आएको थियो मन्जुजी, हामीले आवश्यक समन्वय गर्ने हरेक दिन हामी समन्वय गरिरहेका छौँ। आजै बिहान पनि मैले दर्जनौँ ठाउँहरूमा समन्वय गरिरहेको छु। त्यसले गर्दा समन्वय भएन, काम भएन। सोध्नुहोस् त कुनै गाउँपालिका कुनै नगरपालिकाहरूलाई प्रदेश सरकारले आर्थिक सहायता गरेन, ल्याब टेस्टको लागि तपाईँहरूले गरेको कुरालाई सहयोग गरेन, सोध्नुहोस् त। अनि कुनै केस भन्ने बित्तिकै अतालिएर अनि हुँदै भएन भनेर अतालिने कुरा कुनै अर्थ छैन। नेपालको सन्दर्भमा पनि भन्न चाहन्छु र प्रदेश नम्बर 1 को सन्दर्भमा र विराटनगर सन्दर्भमा पनि म भन्न चाहन्छु। म 2.5 वर्षदेखि विराटनगर बसेको छु र विराटनगरको जुन खालको निजी क्षेत्रको सहयोग, जुन खालको स्थानीय तहसँग हाम्रो समन्वय छ, यो मलाई लाग्छ नेपालभरि यतिको छ। र हामीले मन्जुजी एउटा कुरा सोधिहालेँ। मलाई हाम्रा ती स्थानीय साथीहरूले पनि भन्नुभएको छ, पत्रकार साथीहरूले, स्विस सरकारले दिएको ल्याबको चाहिँ भनौँ न परिचालन भएन, त्यसको चाहिँ काम हुन सकेन भन्ने कुरा के भन्छ? त्यो चाहिँ अब यो एउटा घटनामा जाँदाखेरि जस्तो स्विस गभर्मेन्टले हामीलाई अहिले दुईटा PCR मेसिन दियो। एउटा PCR मेसिन हाम्रो मेची अञ्चल अस्पतालमा जडान भएर 3 दिनको सञ्चालनमा आएको, करिब 200 जतिको गरेको छ। त्यो सुरु भइसक्यो। पहिला केही दिन परीक्षण गर्यो, त्यसपछि अहिले चाहिँ नियमित परीक्षण सुरु गरेको छ। अर्को हाम्रो विराटनगरको प्रदेश प्रयोगशाला ल्याबमा राखिएको छ, त्यो आज भोलिबाट सञ्चालन हुँदैछ। त्यो आएको 8-10 दिनभन्दा बढी भएको छैन। त्यसका लागि जनशक्ति चाहियो, त्यसको लागि ल्याब सेटल गर्ने ठाउँ चाहियो होला। ल्याकै 24 घण्टाबाट चल्नु पर्थ्यो, राम्रो कुरा हो, उहाँहरूको कुरालाई म सम्मान गर्न चाहन्छु, तर सुरु नभएको होइन। त्यसले गर्दाखेरि यो PCR ल्याबको बारेमा पनि, PCR मेसिनको बारेमा पनि जे बजारमा हिजो अस्ति हामी हल्ला सुनिरहेका थियौँ, तपाईँले उठाइदिनु भयो, तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। यसमा केही कमी कमजोरी रहेछन् भने यसलाई हामी तत्काल करेक्सन गरेर अगाडि बढ्छौँ, तर हुँदै नभएको अगाडि बढ्दै नबढेको होइन। अब हामी अर्को पनि चाहँदैछौँ, बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जनशक्ति बढी छ, त्यहाँ चाहिँ ह्युमन रिसोर्सको चाहिँ एउटा भण्डार छ। नेपालको सन्दर्भमा चाहिँ प्रदेश नम्बर 1 मा मात्रै होइन, नेपालकै सन्दर्भमा पनि एउटा उल्लेख्य जनशक्ति भएको ठाउँ हो। त्यहाँ हामी अर्को पनि PCR मेसिन थपेर त्यहाँको ल्याबको क्षमता नै हामी बढाउन खोज्दैछौँ। यी सबै काम क्रमशः गर्दै जाने हो। अब हिजो नोबल कोरोना भाइरस आउँछ भनेर हामी त आजभन्दा 6 महिना अघि कल्पनै गरेका थिएनौँ। अहिले 6 महिनामा आयो, हामी यसलाई म्यानेज गर्दैछौँ। अब यसबाट हामी के सिक्दैछौँ भन्दाखेरि हामी लर्न पनि गर्दैछौँ, शिक्षा पनि लिँदैछौँ कि अब हामीले यस्ता कोरोना भाइरस जस्ता महामारी आयो भने अथवा अरू कुनै खालका प्राकृतिक विपदहरू, यो ठुलो डिजास्टर भयो भने त्यसको म्यानेजमेन्ट गर्नलाई हाम्रो सामर्थ्य बढाउनुपर्छ, हाम्रो चाहिँ क्षमता बढाउनुपर्छ भन्ने कुरामा हामी त्यो पनि सोचिरहेका छौँ। मन्जु, म आउँछु तपाईँसँग आउँछु। हामी काबु भइरहेको थियो तर हामी नियन्त्रणभित्र राखेका छौँ। मन्जु, अब हामी अन्तिम समय आइसकेका छौँ। अघि प्रकाश मुन्जराजीले धेरै कुरा उठाउन खोजिरहनु भएको थियो। अध्यक्षज्यू, जस्तो अब देशको एउटा महत्त्वपूर्ण औद्योगिक क्षेत्र, आर्थिक राजधानी, एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो विराटनगर मोरङ औद्योगिक कोरिडोर, होइन, जहाँ भन्सार नाकाबाट राजस्वमा उल्लेख्य एउटा मात्रामा राजस्वको लागि चाहिँ भनौँ स्रोतको एउटा जुटाइरहेको छ, योगदान गरिरहेको छ। यो अर्थमा भन्दै गर्दाखेरि तपाईँहरूले भोगेको समस्याले देशको अर्थतन्त्र, उद्योग, व्यापार अथवा प्रदेश नम्बर 1 लाई पर्ने समस्याहरू के छन् त? अहिले सबभन्दा प्रथम यदि मैले पोइन्ट वाइज भन्ने हो भने यो उद्योगलाई हामीले 3-4 क्याटेगोरीमा बाँडेका छौँ। उद्योगको सबभन्दा ठुलो समस्या नै जुन यो फिक्स्ड कस्ट हो त्यो हो। त्यसैले जुन उद्योगहरू चलेकै छैनन् तिनीहरूको फिक्स्ड कस्ट तिनीहरूको माथि धेरै ठुलो लोड हो। त्यसैले हाम्रो सबभन्दा ठुलो समस्या अहिले ट्रान्सपोर्ट, यो टुरिज्म सेक्टरमा, होटेलिङ सेक्टरमा, मल, सिनेमा, थिएटरहरूमा जुन कि धेरै नै बन्द छन् र तिनीहरूको व्यापार पनि तुरुन्तै आगामी 6 महिनामा जबसम्म ट्राभल स्मुथ हुँदैन तबसम्म हुन सक्दैन। त्यस्तैले सरकारले पनि ती सेक्टरलाई बेग्लै गरेकै छन्। ती सेक्टरहरूलाई आजको डेटमा जुन यो फिक्स्ड कस्ट इन्ट्रेस्टको छ धेरै ठुलो, उनीहरूको डिमान्ड शुल्कको कुरो होस्, बत्तीको खर्च होस्, प्रिमियम लागिरहेको छ, यी सबै जस्तो हाम्रो होटलहरूमा मैले फेरि भारतीय पर्यटकहरूको विषयमा जोडिहालेँ, यहाँले उठाउन खोज्नुभयो।
हाम्रा केही होटलहरू स्थानीय होटलहरूमा विराटनगर क्षेत्रका स्थानीय होटलमा भारतीय पर्यटकहरू चाहिँ सहज रूपमा आएर बस्ने ओर्ने भन्ने कुरा पनि आइरहेको छ। यो वास्तवमा के हो? अलिकति प्रश्न गलत कुरा हो। यो हामी बस्नै दिँदैनौँ कसैलाई, कसरी छिर्न सक्छ? त्यस्तो होइन, तमासा होइन नि, यो सबैको ज्यान जाने कुरा हो। यो के बोर्डर खुल्ला छ? तपाईँलाई एकदम गलत खबर आइरहेको छ। यो आज भारतबाट मान्छे आइरहेछ, व्यापार भइरहेछ भने होटलवालाहरू डेली गएर किन मन्त्रीजीको घर घेरिराख्नु भएको छ? डेली गएर किन त्यो मुख्यमन्त्रीजीको अगाडि गएर त्यहाँ धर्ना दिइराख्नु भएको छ? कसले यति सजिलै छ? म त भन्छु कि यो कोरोनाले यदि केही राम्रो गरेको छ भने बोर्डर बन्द गरेको छ। यहाँको टोटल लोकल उद्योगहरू चलेर सबै माल हामीले दाम नबढाइकन दिएको अवस्था छ। यो धेरै नै राम्रो कुरो भयो। कोरोनाले हामीलाई विक्षिप्त पारेको, मतलब खराब पारेको छ, यो ठिक हो। तर लोकल उद्योगलाई काहीँ न काहीँ यसले हामी लोकल उद्योग सक्षम छौँ, क्वालिटीको सामान दिन सक्छौँ भन्ने कुरो गरिरहेको छ। अब म फेरि समस्यामा आउँछु है, समस्यातिर जाउँ। यो भारतीयहरूलाई यति चाँडो छिर्न दिँदैन हामी, तपाईँ चिन्ता नगर्नुहोस्, यो छँदै पनि छैन। अब समस्यामा कुरो गर्ने, समस्याहरू आइरहेको भने मैले प्रश्न राखेको अब हामी कार्यक्रम अन्तिमतिर आइसकेको छ। अब यो विकास अथवा हाम्रो औद्योगिक क्षेत्रलाई पनि जोगाउनु पर्यो होइन, औद्योगिक क्षेत्रलाई पनि जोगाउनु पर्यो, श्रमिक मजदुरहरूको पनि PCR परीक्षण राम्रोसँग गर्नु पर्यो, प्रदेश सरकार, स्थानीय सरकार अथवा विभिन्न तहको सरकारहरू बीचको समन्वय राम्रो हुनु पर्यो भन्ने कुरा पनि छ। PCR म पोइन्ट वाइज नै आउँछु। उद्योगलाई जोगाउन, व्यवसायलाई जोगाउन, PCR टेस्ट गराउन म पोइन्ट वाइज। श्रमिक मजदुरहरूको पनि सुरक्षाको लागि के गर्दै हुनुहुन्छ होइन? श्रमिक 4वटा प्रश्न आएको छ, म चारैको जवाब दिन्छु। सबभन्दा पहिला त PCR कोरोना नलाग्ने ग्यारेन्टी होइन। PCR टेस्ट गराउँदैमा यदि कोरोना लाग्छ, उसले PCR टेस्ट दिएर आयो र फेरि फर्किने बेलामा सङ्क्रमण भइहाल्यो भने के गर्ने? त्यसैले PCR यसको उपाय होइन। यसको सबभन्दा महत्त्वपूर्ण कुरो हो सोसियल डिस्टेन्सिङ, सेनिटाइजिङ, पटक पटक हात धुने, हाइजिनमा बस्ने, अननेसरी बाहिर ननिस्किने। यो 15 वर्षभन्दा तलको मान्छे, 60 वर्षभन्दा माथिको या रोगी, व्यवसाय रोगीहरू, यिनीहरू यसबाट बच्नुपर्छ। कोरोना लाग्दैमा हामीले सबभन्दा सिम्पटोमेटिक भइसकेको, म पुनः प्रदेश सरकारका यहाँ मान्य आन्तरिक मामला मन्त्रीजी हुनुहुन्छ, म उहाँलाई भन्छु कि रोग लागेका, सिम्पटम भएका वा कुनै पनि कन्ट्याक्ट ट्रेसिङमा ढिलो हुनु हुँदैन। तिनीहरूको फेसिलिटिजलाई जे भइरहेछ त्यसलाई पनि अझै चाँडो गर्नु पर्यो मान्य मन्त्रीज्यू। जुन यो टेस्टको रिपोर्ट अहिले आधा घन्टा 1 घन्टामा विश्वमा आइरहेको छ, हाम्रोमा अहिले टाइम लागिरहेको कुरोले तपाईँ त्यसमा अरू हाम्रो फेसिलिटिजलाई कसरी बढाउन सकिन्छ, हामीसँग त्यो संसाधनहरू छन्। त्यसमा सम्पूर्ण डक्टरहरूलाई पनि धन्यवाद दिनुपर्छ। यस्तो कठिन अवस्थामा उहाँहरू काम गरिरहेको अवस्थामा उहाँको मनोबल अरू उच्च गरेर यो रिपोर्टिङहरू चाँडो कसरी हुनसक्छ, मेसिनलाई कसरी थप गरेर हामी कसरी टेक्नोलोजीलाई अपग्रेड टेक्नोलोजी ल्याउन सक्छौँ त्यतातिर ध्यान दिनुपर्छ। किनभने आजको डेटमा मलाई लाग्छ अब आउने दिनमा यदि व्यापार उद्योग सबै ठिक गर्ने हो भने यो ट्राभलिङ पनि अन हुनुपर्छ, मान्छेको आवत जावत पनि स्मुथ हुनुपर्छ। र राज्यमा सबभन्दा ठुलो समस्या अहिले क्रय शक्तिको हो। यो मान्छेको जुन खर्च गर्ने क्षमता घटेको छ त्यसले गर्दा उद्योग व्यवसायमा समस्या छ। उद्योग व्यवसायमा उत्पादन गर्नमा समस्या छैन, तर उत्पादन गरेर माल बेच्ने काम। आजको डेटमा सबैको क्रय क्षमता घटेको छ। मान्छेहरू आफ्नो आवश्यकता बाहेक केही पनि खर्च गरिरहेका छैनन्, किनभने उनीहरू डराएका छन् भोलि के हुन्छ कसो हुन्छ। त्यसैले राज्यले अहिले हाम्रो उद्योगलाई जोगाउने हो भने जे उद्योगहरू अगाडि बढ्न सक्दैनन्, ट्रान्सपोर्ट, टुरिज्म सेक्टर, होटेल सेक्टर, एयरलाइन सेक्टर या तपाईँको यो मलमा सिनेमा घरहरू जुन ठ्याप्पै बन्द छन्, यिनीहरूलाई कसरी लो कस्टमा रिफाइनेन्समा यस्ता उद्योगहरूलाई प्रमोट गर्नुपर्छ। जुन उद्योगहरू चलिरहेका छन् तिनीहरूको मनोबल बढाएर यदि एक्सपोर्ट ओरिएन्टेड युनिट छन् भने अहिलेको डेटमा राज्यले सब्सिडाइज गर्ने। यति वर्षौँदेखि हामी कर तिरिरहेका छौँ, यो कर जुन तिरेको छ त्यो करको या अरू जुन स्रोतबाट राजस्व जेनेरेट भइरहेको छ राज्यमा, अहिलेको डेटमा राज्यले व्यापारी उद्योगीहरूको मनोबल बढाउने काम गर्नुपर्छ। र जुन यो स्पेसली इन्ट्रेस्ट रेट र त्यसमाथि हामी जुन कुरो गरिरहेका छौँ, राज्यले विभिन्न कुरोहरू गरेर हामी जुन मौद्रिक नीतिमा केही परिवर्तनहरू आए त्यसले गर्दा आवश्यक पनि इन्ट्रेस्ट रेट अहिले तल आएको छ, त्यो बधाईको काम हो। अब म राज्यलाई विशेष रूपले के आह्वान गर्न चाहन्छु भने हाम्रा जति पनि प्रोजेक्ट जे काम चलिरहेका छन् त्यसमा तिनीहरूको मनोबल बढाउनुपर्छ र जुन कामहरू चलिरहेको छैन त्यतातिर लो कस्ट फाइनेन्स दिने, बत्तीमा सब्सिडाइज गर्ने, यो सब गरेर। र महत्त्वपूर्ण कुरो के छ भने आज राज्यले भिजन लिनुपर्छ कि यदि हाम्रो इकोनोमीलाई 1 वर्षमा फेरि इस्ट्याब्लिस गर्ने हो। हिजो पनि हामीले भ्याक्सिनको खबर सुनेकै छौँ, रसियाले भ्याक्सिन निकालेको हो र यस्तै अब कोही न कोहीले यस्तो पनि WHO बाट पर्फेक्ट टेस्टिङ भएर आइहाल्छ। त आउने दिनमा अब हामी आउँछौँ भिजनको कुरो गर्दैछु कि राज्यले अहिले हामीले मागेको हवाई मार्ग
जुन यो क्षेत्रीय एयरपोर्ट बनाइदिने काम, यस्ता कामहरू गरेर राज्यले पैसा फ्लो गर्नुपर्छ इकोनोमीमा। यस्तै कामहरू बाहेक अरू रिङ रोडको काम, स्टेडियमको काम राज्यले आफ्नो खर्चहरू अहिले तेज गरेर सम्पूर्ण पैसा इकोनोमीमा हाल्नुपर्छ भन्ने कुरो म विशेष रूपले राख्न चाहन्छु। अध्यक्ष, अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यहाँले आन्तरिक मामला मन्त्रीज्यू र प्रदेश सरकारले गर्नुपर्ने कामहरू र सङ्घीय सरकारले गर्नुपर्ने कामहरू र स्थानीय सरकारले गर्नुपर्ने कामको बारेमा बताउनु भयो। सुरेश प्याकुरेलजी, जस्तो यति बेला अब हाम्रो औद्योगिक क्षेत्रलाई जोगाउने तरिका के हो होइन, प्रदेश नम्बर 1 को सरकारले गर्नुपर्ने काम के हुनसक्छ, महानगरपालिका, स्थानीय सरकारले अथवा प्रदेश सरकारले के गर्नुपर्छ र कस्तो अवस्थामा हाम्रो औद्योगिक क्षेत्र अथवा आर्थिक नगरीलाई हामी जोगाउन सक्छौँ र अर्थतन्त्र पनि बचाउन सक्छौँ र नागरिकको स्वास्थ्य र श्रमिक मजदुरको स्वास्थ्यलाई पनि जोगाउन सक्छौँ भन्ने लाग्छ यहाँलाई? अर्थतन्त्र जोगाउनको लागि मैले अघि प्रकाशीले भनेको कुरा सबैलाई समर्थन गर्दछु। यो हाम्रो सबैको यो कमन भावना हो र अर्थतन्त्र जोगाउनुको लागि सरकारले क्यापिटल एक्सपेन्डिचर बढाउनु पर्यो। प्रकाशीको अघि भनाइ पनि थियो, त्यो मेगा इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरूमा पैसा लगानी गर्नु पर्यो। सरकारले पूर्वाधार बनाउनु पर्यो, ध्यान त्यतैतिर केन्द्रित गर्नु पर्यो। ताकि अहिलेसम्म जोगाउने द्वन्द्वकालमा होस्, भुइँचालोपछि होस्, नाकाबन्दीमा होस्, यो सरकार यो देशलाई जोगाउने निजी क्षेत्रले धेरै थेकिसक्यो। अब सरकारको काम हो, सरकारले त्यही भएको हुनाले आफ्नो खर्च बढाउनु पर्यो। खर्च भनेको मेगा इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा खर्च बढाउनु पर्यो। र अघि मैले भनेको कुरालाई मैले टुङ्ग्याउन पाइनँ। हामीले यो बोर्डर रेगुलेसनलाई चाहिँ लेटेस्ट टेक इट भेरी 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 सिरियसली। यो एउटा पोलिटिकल एजेन्डा हुनसक्छ हो र यसलाई चाहिँ राष्ट्रलाई हामीले बचाउने हो भने हाम्रो बोर्डर रेगुलेसन जस्तै बोर्डर रेगुलेसन भन्नाले जस्तो यहाँले चाहिँ मतलब कुन पक्ष उठाउन खोज्नु भएको प्रश्न पार्नु होइन। मैले इन्फर्मल ट्रेड जस्तै खुला सिमानाले गर्दाखेरि हाम्रो स्थानीय व्यापार व्यवसायलाई धेरै ठुलो समस्या परेको थियो होइन। तस्करी त अब यत्रो ठुलो खुला सिमानामाबाट चाहिँ धेरै ठुलो मात्रामा फर्मल ट्रेड बराबरको इन्फर्मल ट्रेड जति हुन्थ्यो। त्यो भएको हुनाले अहिले चाहिँ हाम्रो कोभिड पश्चात हामीले जुन हिसाबले बोर्डर रेगुलेट गर्यो, सेक्युरिटी टाइटन गर्यो, त्यसपछि हाम्रो त्यो तस्करी एकदमै न्यून भएको छ। अब भइरह होला होइन, तर एकदमै न्यून छ। त्यो भएको हुनाले त्यो कन्ट्रोल गर्दाखेरि त हाम्रो स्थानीय उत्पादनहरूको चाहिँ डिमान्ड त बजारमा बढ्यो नि। हाम्रो स्थानीय उत्पादनले त यहाँ नेपालमा त कन्जम्सन त बढ्यो नि त होइन। त्यो भएको त्यस्तै स्थानीय डिमान्ड भएकै हुनाले चाहिँ अहिले उद्योग व्यवसाय सञ्चालनमा छन्। त्यो भएको हुनाले हामीले त्यसलाई चाहिँ पर्मानेन्ट चल्यो। भोलि कोभिड सकेपछि के हामी छोडिदिन्छौँ, त्यहाँबाट सेक्युरिटी पोस्टहरू हटाइदिन्छौँ? होइन, त्यो गर्नु भएन। दुईटा कन्ट्रीको कुरा छ। आफ्नो कन्ट्रीले कम्युनिकेट एउटा डिप्लोमेटिक च्यानलबाट त्यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसलाई चाहिँ समाधान गर्नतर्फ हामी विषयमा जोड्न चाहे। हामी कार्यक्रम अन्तिममा आइसक्यो हुनाले तपाईँहरू दुवैजना उद्योगी व्यवसायले एउटै कुरा उठाउनु भएको छ, चाहिँ यति बेला स्थानीय उद्योगहरूले चाहिँ प्रवर्धन गर्ने मौका पाए र सुरेश प्याकुरेलजीले एउटा कुरा चाहिँ उठाउनु भएको छ, अवैध तस्करीहरू रोकिएको छ, यति बेला के हदमा रोकिएको छ भन्ने कुरालाई उहाँले उठाउनु भयो। कोभिड-19को कारणले गर्दा स्थानीय उद्योगहरू चाहिँ प्रवर्धन भयो के भोलिको दिनमा नै हामी हाम्रो सुरक्षा नाकालाई प्रभावकारी बनाउन सक्छौँ त? हाम्रो सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले त्यसमा ध्यान दिन सक्छ त भन्ने कुरा हो यहाँले उठाउनु खोज्नु भएको सुरेशजी? हजुर हो, यो ध्यान दिनुपर्छ भन्ने हो हाम्रो माग हो। यो मधुजी के भन्नुहुन्छ? दुवै उद्योगीहरूको नवराजी, म तपाईँलाई 2-3 मिनट मात्रै समय लिन्छु। धन्यवाद। मन्त्रीज्यू, हामीसँग थोरै समय बाँकी छ हाम्रो। हजुर, दुईजना साथीहरूले उठाउनु भएको जुन चाहिँ कुराहरू छन्, पछिल्ला कुराहरू, यो कुरामा म पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। र मैले एउटा कुरा के बुझेको छु भने यो बिचमा लकडाउनको अवधिमा नेपालमा हाम्रा यस्ता उद्योगहरूले जुन खालको ट्रेड गरे भन्दाखेरि नेपालको खुल्ला सीमाले नेपालको व्यापार घाटामा ठुलो चाहिँ ह्याम्पर गरिएको छ भन्ने कुरा स्पष्ट पारेको छ। यो कुरातर्फ सरकारले भारत सरकारसित द्विपक्षीय कुराकानी गरेर नेपालको खुल्ला सीमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीले अविलम्ब टुङ्ग्याउनु पर्छ। जस्तो उद्योग व्यवसायहरूको के कुरा आयो भने अवैध व्यापार अथवा तस्करी कसरी रोक्न सकिन्छ, तस्करी रोक्नु अथवा सीमावर्ती क्षेत्रहरू हुने क्राइमहरू, अपराधहरू घटाउनु पर्यो अथवा अवैध रूपमा भइरहेको तस्करी रोक्न अब हामी सक्छौँ त? प्रदेश सरकारले त्यस्तो ध्यान दिन सक्छ? धेरै हदसम्म अहिले कन्ट्रोल भएको छ, तर पूर्ण रूपमा कन्ट्रोल के अरे नियन्त्रित भएको छैन। म स्वीकार्छु यो सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्छ। तर प्रदेश सरकारको पहल कदमीमा, हाम्रो अगुवाईमा हामीले जसरी अहिले सीमा व्यवस्थापनमा प्रदेश सरकारले ध्यान दिएर नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सीमा सुरक्षाको व्यवस्थापन हामीले गर्यौँ,
स्थानीय तहसित पनि आवश्यक समन्वय गरेर यसले नेपालको व्यापार घाटालाई केही हदसम्म चाहिँ नियन्त्रण गरेको छ। तर यो दीर्घकालीन कुरा होइन, किनभने भोलि फेरि सामान्य अवस्थामा यी सबै कुराहरू यही ढङ्गले हिजोकै ढङ्गले भयो भने हामी आएको तै नै पुग्छौँ। यो कुरालाई अब अन्तिममा के भन्न चाहनुहुन्छ थोरै? अब मैले के भन्न चाहन्छु भने तपाईँलाई एउटा प्रश्न पनि छ मेरो। जस्तो विराटनगरमा र यस प्रदेशमा कोरोना बढिरहेको कुरालाई तपाईँले सीमा देखाउनु भयो भने एउटा प्रश्न म नवराजीलाई सोध्न चाहन्छु। काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुर कुनै पनि अन्तर्राष्ट्रिय सीमासँग जोडिएको छैन, त्यहाँ किन बढ्यो? मलाई यसको एउटा जवाब पनि दिनुपर्छ। अर्को कुरा म के राख्न चाहन्छु भने जुन अहिलेको सीमा हामीले नियन्त्रण गरेका छौँ धेरै हदसम्म, यसलाई हामी यथास्थितिमा राख्न चाहन्छौँ। सीमा सुरक्षा थप्दैछौँ, अरू 11वटा, अहिले 26वटा छन्, हामी तत्काल 11वटा थपेर दसैँ अगाडि नै हामी चाहिँ 37वटा पुर्याउने तयारीमा छौँ। यो हामी गर्छौँ। अर्को यहाँ जुन व्यापारीहरूले चाहिँ कोरोना बढाए, उद्योगीहरूले कोरोना बढाए र इन्डियाबाट आएका गाडीहरूले कोरोना चाहिँ हाम्रोमा झारो भन्ने कुरा छ। होला, इन्डियामा बढी सङ्क्रमण भएको हुनाले आएका मान्छेहरू सङ्क्रमित होलान्, तर ती मान्छेहरू कुनै पनि समाजमा हामीले हेलमेल हुन दिएका छैनौँ। त्यो निराधार कुरा हो, त्यो कारणले भएको होइन। अर्को ल्याब टेस्ट कम भएको कारणले कोरोना बढ्यो, यो पनि कुरा सत्य होइन। ल्याब टेस्ट आवश्यक छ उपचार अगाडि बढाउनको लागि, तर ल्याब टेस्ट नभएकै कारणले कोरोना बढ्यो भन्ने कुरा होइन। तपाईँ अहिले पनि डाटा हेर्नुहोस्, प्रदेश नम्बर 1 का अहिले 5वटा ल्याब सञ्चालनमा छन्। 5वटा ल्याबले दिएको रिजल्टलाई 2 नम्बर प्रदेशको पनि हामी 70 सिराका केसहरू यतै आउँछन्। यी सबै कुरालाई हेर्नुहोस्, दिनमा 1600 मान्छेहरू एटलिस्ट हामीले अहिले चाहिँ परीक्षण गरेका छौँ भने जस्तो यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। सीमा नाकाहरूलाई कडाइका साथ जाँच गरिएको छ र अवैध व्यापार रोक्ने प्रयास हुनेछ भन्नुभयो। यहाँले हामीलाई पनि यहाँले हामीलाई एउटा प्रश्न पनि सोध्नु भएको छ, काठमाडौँ, भक्तपुर, ललितपुरमा किन कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ भन्ने कुरा। यो प्रश्न हामी फेरि सरकारतिर अथवा सङ्घीय सरकारलाई पनि सोध्न चाहन्छौँ, किन बढिरहेको छ र हामी यसमा हामी थप रिपोर्टिङ पनि गर्नेछौँ। यहाँले महत्त्वपूर्ण विषय चाहिँ हामीलाई पनि उठाउनु भएको छ। वास्तवमा उपत्यकामा पनि किन बढिरहेको छ त? काठमाडौँ सुरक्षित भन्दै पनि काठमाडौँ किन जोखिममा बढ्यो भन्ने पनि कुरा उठेको छ। र सीमावर्ती क्षेत्रलाई हामी कडाइका साथ सुरक्षा गर्छौँ। यति धेरै खुला सिमाना छ, त्यसमा ध्यान दिन सङ्घीय सरकार पनि सहयोग सहकारी हुनुपर्छ भन्ने कुरा छ। उद्योगी व्यवसायहरूले पनि हामीले चाहिँ सतर्कता अप्नाएका छौँ र देशको भन्सार नाकाहरूलाई अझ बढी सुरक्षा जाँचमा कडाइ गर्नको आवश्यक छ। एउटा वाक्य थपौँ हजुर, भन्नु अन्तिममा। सङ्घीय सरकारका युनिटहरू, प्रदेश सरकारका सबै निकायहरू, त्यसपछि निजी क्षेत्र, उद्योगी व्यापारीहरू, त्यसपछि हामी स्थानीय तह सबैसितको सहकार्य चाहिँ हाम्रो आम रूपमा राम्रो छ। यहाँको स्थानीय तहमा अथवा स्थानीय पालिकाहरूमा राम्रो सहकारी हुन सकोस्, देशभरिकै यो चाहिँ अहिले चाहिँ समन्वय हुन सकेन भन्ने गुनासो आइरहेको हुनाले हामीले यो प्रश्न गरेका हौँ। हजुर, यहाँहरूले समय दिनुभयो र महत्त्वपूर्ण विचार राख्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई धन्यवाद। आजको हाम्रो छलफलमा जोडिनु भएको थियो प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्की, मोरङ व्यापार सङ्घका अध्यक्ष प्रकाश मुन्जरा र उद्योग सङ्गठन मोरङका वरिष्ठ उपाध्यक्ष सुयस प्याकुरेल। उहाँहरूले यति बेला विराटनगर अथवा मोरङ अथवा पूर्व अथवा प्रदेश नम्बर 1 को अवस्थाको बारेमा बताउनु भएको छ र कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जानुमा चिन्ता र चासो पनि गर्नुभएको छ र सङ्घीय सरकारलाई पनि केही प्रश्नहरू चाहिँ उठाइएको छ। यति बेला काठमाडौँ पनि असुरक्षित बन्दैछ, उपत्यका पनि किन भन्ने प्रश्न उठेको छ र यति बेला सबै निकायहरूबीच समन्वय, सहकार्य, निजी क्षेत्र, सरकार, नागरिक समाज र सबै सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय तहहरू मिलेर नै हामी कोरोनासँग लड्न सक्छौँ भन्ने कुरा पनि आजको छलफलमा आएको छ। सबैको हातेमालो हुन सक्यो भने हामीले अर्थतन्त्र पनि जोगाउन सक्छौँ र नागरिकको जीवन पनि जोगाउन सक्छौँ भन्ने नै आजको छलफलमा निष्कर्ष निस्के जस्तो लाग्छ मलाई। आजको छलफलमा सहभागी हुनुभएका अतिथिहरूलाई धन्यवाद दिँदै कार्यक्रम लकटकमा आज हामीले विराटनगर क्षेत्रबाट र विराटनगर क्षेत्रको समस्या अथवा प्रदेश नम्बर 1 को अवस्थाको बारेमा चर्चा गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुभएका अतिथिलाई धन्यवाद दिँदै हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला।